할렐루야. 아멘. 기도하겠습니다. 좋으신 하나님 아버지 감사합니다. 주님의 사랑과 은혜 안에서 우리가 살게 하시고 또 예배할 수 있는 은혜를 주심을 감사드립니다. 우리가 예배할 때 신령과 진정으로 예배할 수 있도록 성령 하나님 이곳에 함께해 주시고 이곳에 임재하여 주시옵소서. 우리 심령마다 주님을 기뻐 찬양할 수 있는 시간 되게 하여 주시옵소서. 감사드리며 예수님의 이름으로 기도합나이다. 아멘. 하나님의 영 성령님이 함께 하시는 우리 모두가 되기를 축복합니다. परमेश्वरको आत्मा र पवित्र आत्मा सँगै हुनुहोस् तपाईहरु सबैलाई शुभकामना।
하나님 아버지 은혜 감사드립니다. 주님의 이름을 높이고 찬양하고 경배할 때 성령님 함께해 주시고 우리 안에 더 큰 은혜로 인도하여 주시옵소서. 그리스도의 영원한 생명의 그날까지 우리와 동행하시고 인도하시는 주님, 우리 예배를 통하여 다시 한번 우리 심령이 새로워지며 하나님을 기쁘시게 하는 심령으로 변화되게 하시고 새롭게 하여 주시옵소서. 주의 은혜 아래 우리가 살기를 원합니다. 주님과 함께하고 동행하는 삶 가운데 날마다 우리를 변화시켜 주시고 인도하심을 감사드립니다. 더 큰 사랑 안에 그 사랑으로 살아갈 수 있도록 축복하여 주옵소서. 감사드리며 예수님의 이름으로 기도합니다. 아멘. 아멘. 계속해서 네팔 찬양을 하나님께 영광을 돌리도록 하겠습니다. आउनुहोस् नेपालीहरूद्वारा नेपाली भाषाद्वारा परमेश्वरलाई भयो पवित्र आत्माको फल भएन वरदान भएन कसैले ड्रम बजाउने कसैले गाउने कसैले सेवा गर्ने कसैले भजनहरू गाउँ अर्थहरू खोल्ने दुनियाँ भएन परमेश्वरको महिमाको लागि गरौँ यो यतै राखेको ठिक होला कि यता ठिक होला त्यही राखेको ठिक होला है एकराज सराउन्डमा जस्तो लाग्छ नि कति जानुभयो एकराज भाइ ए ठिक भयो तपाईँहरूले त्यो झ्याइ झ्याइ पनि बजाउनु होला है हाम्रो राजेन्द्र भाइले बजाउनुहुन्छ सबैजनाले बजाउनु सुरु गरौँ मोक्सन मिलेर जान्छ सुरु जय मसीह यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाममा स्वागत गर्न चाहन्छु आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ हालेलुया सर्वशक्तिमान परमेश्वर पिता तपाईँलाई धन्यवाद दिँदैछु प्रभु आजको दिन यो विश्रामको दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभयो प्रभु तपाईँको भवनमा तपाईँको मण्डलीमा प्रभु हामी आइपुगेका छौँ प्रभु हामीलाई टाढा नजिकबाट प्रभु तपाईँ परमेश्वरले यस ठाउँमा भेला गराउनु भएको छ प्रभु हामी धन्यवाद दिँदछौँ प्रभु तपाईँलाई तपाईँका दास छोराछोरीलाई प्रभु तपाईँले यस ठाउँमा ल्याउनुभयो केवल प्रभु तपाईँसँग सङ्गति गर्नलाई तपाईँमा महिमा चढाउन प्रभु तपाईँको नाउँलाई हामी उचाल्नको लागि प्रभु यस ठाउँमा भेला भएका छौँ प्रभु साँच्चै महान परमेश्वर तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु यी दिनहरूमा प्रभु कति मानिसले तपाईँको महिमा प्रशंसा गर्न पाएका छैनन् प्रभु तर तपाईँ परमेश्वरलाई हामी निरन्तर रूपमा धन्यवाद दिँदछौँ किनभने तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ तपाईँको आफ्नै इच्छामा प्रभु हामीलाई राख्नुभएको छ यो दिन देख्न दिनुभयो प्रभु धन्यवाद हाम्रो बल अनि शक्ति बुद्धिले होइन प्रभु केवल तपाईँको असीम निगाह तपाईँको प्रेम अनि तपाईँको करुणाको कारण प्रभु हामीले आजको दिन देख्न पाएका छौँ प्रभु धन्यवाद चढाउँछ प्रभु साँच्चै नै प्रभु हृदयदेखि नै यो धन्यवादको भेटीहरू प्रभु हामी तपाईँ परमेश्वरको अगाडि राख्न चाहन्छौँ प्रभु तपाईँ ग्रहण गर्नुहोस् तपाईँ योग्य अति योग्य परमेश्वर सत्य बाटो र जीवन तपाईँ हुनुहुन्छ प्रभु तपाईँ साँच्चै नै आत्मामा हुनुहुन्छ प्रभु तपाईँको वचनले भनेको छ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा उहाँलाई खोज्नुपर्दछ साँच्चै नै प्रभु हामी त्यसै गर्न सकौँ तपाईँको इच्छा हाम्रो जीवनमा पुरा भएको होस् प्रभु र यो समय तपाईँ परमेश्वरले हाम्रो निम्ति दिनुभयो तपाईँसँग हामी आराधना सङ्गति गर्नेछौँ प्रभु हाम्रा सबै हामीले गाएका भजन कोरसहरूबाट प्रभु आराधनाका स्वरले स्तुति प्रशंसाबाट तपाईँ परमेश्वर महिमित हुनुहोस् तपाईँलाई महिमा भएको होस् तपाईँको सर्वोच्चमा विराजमान हुने प्रभु तपाईँ हुनुहुन्छ त्यहाँसम्म पुगेको होस् प्रभु हाम्रो आवाजहरूलाई पवित्र आत्मा परमेश्वर त्यस ठाउँमा पुर्याउनु भएको होस् सहायता गर्नुहोस् हाम्रो पुकारा सुन्नुहुने प्रभु हुनुहुन्छ प्रभु हामी अब
कोरस भजनहरू गाउनेछौँ, प्रभुको स्तुति महिमा प्रशंसा गर्नेछौँ। हामीलाई अगुवाई गर्नुहोस् पवित्र आत्मा परमेश्वर, तपाईँ आफै भइकन चलाउनु प्रभु। हामी केवल माध्यम मात्र हौँ, प्रभुको उपस्थिति हामी चाहन्छौँ। यस ठाउँमा तपाईँ राजाका राजा प्रभुका प्रभु भएर उपस्थित भइसक्नु भएको छ, तपाईँ विराजमान भइसक्नु भएको छ। त्यो कुरामा हामी विश्वास गर्न चाहन्छौँ प्रभु। हामी सबैले आफ्नो हृदयको भेटीहरू चलाउनेछौँ, ओठमुखबाट प्रशंसाको भेटीहरू चढाउनेछौँ प्रभु। तपाईँले ग्रहण गर्नुभएको होस्। धन्यवाद। सबै महिमा बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी विश्वासको सार पढ्नेछौँ अनि त्यसपछि केही भजन कोरसहरू गाएर परमेश्वरलाई महिमा गर्नेछौँ है। आउनुहोस् हामी स्वतन्त्र भएर आजको दिन परमेश्वरमा समर्पण गर्नेछौँ। यो समय दिनुभएको छ, परमेश्वरलाई धन्यवाद दिउँ अनि परमेश्वरलाई महिमा गरौँ। हालेलुया। सुरु गरौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु यीशु ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाबाट बिउतनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाको न्याय गर्न फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरे जीवनमाथि। आमेन आमेन। आउनुहोस् हामी यसै गरी भजन 326 नम्बरको भजन छानेको छु, मैले छानेको छु। तपाईँहरू सबैजनाले गाउन सक्नुहुन्छ है। 326 पेज नम्बर 164 छ। तपाईँहरूले पनि सबैले गाउन सक्नुहुन्छ। पेज नम्बर 164 छ, तपाईँलाई सजिलो सुनेर। 326 नम्बरको भजन, कृतज्ञ भई। भाइ पाएको भयो? सुरु। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु, जीवन मेरा अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको, टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक नै तिम्रो, सक्दिन म जान टाढा। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढा। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु, जीवन मेरा अर्पेको छु। मनलाई खिच्ने वैभव जगतका विलास बलवान बाधक मेरा, मनलाई खिच्ने वैभव जगतका विलास बलवान बाधक मेरा। क्रिस्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट, क्रिस्टको अद्भुत प्रेमको निम्ति त्याग्छु म मनैबाट। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु, जीवन मेरा अर्पेको छु। प्रेमका अगाध प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन, प्रेम छ अगाध अद्भुत तिम्रो बयान गर्ने शक्ति छैन। अनन्त काल सेवा
नै गरौँ यस प्रेमबाट ऋणमा हुन्न अनन्तकाल सेवा नै गरौँ यस प्रेमबाट ऋणमा हुन्न कृतज्ञ भई शिरा झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु जगको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति जगको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रै नै निम्ति कृतज्ञ भई शिरा झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु दुखी छु म समयको निम्ति बिते त्यो जो रहँदा पापमा दुखी छु म समयको निम्ति बिते त्यो जो रहँदा पापमा बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा कृतज्ञ भई शिरा झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु आमेन। साँच्चै नै यो भजनले भन्दछ हाम्रो जीवन चाहिँ परमेश्वरमा अर्पण गर्नुपर्छ है। हामी एकदमै कृतज्ञ भएर हाम्रो बाँकी समय अगाडिको समय कसरी बित्यो त्यसलाई ख्याल नगरिकन आउँदो जीवन बाँकी समय चाहिँ परमेश्वरमा अर्पण गरौँ यो भजनले यही भन्दछ। परमेश्वरलाई धन्यवाद भएको होस् महिमा पनि धेरै धेरै भएको होस्। आउनुहोस् यसै गरी 502 नम्बरको अर्को एउटा भजन गाउनेछौँ हामी। हेर हेर सृष्टिको सुन्दरता पेज नम्बर 250 मा छ। तपाईलाई सजिलो होस् हेर्नको लागि अनि सँगै गाउन सक्नुहुन्छ है। तपाईहरुले पनि गाउनुहोस् परमेश्वरलाई महिमा दिनुहोस्। हेर न हेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनीर गरी दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता कालीहरू अन्न र बालीहरू बादल वृष्टि र बतासहरू खेतका आलीहरू अन्न र बालीहरू बादल वृष्टि र बतासहरू चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर
सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद हेर नहेर सृष्टिको सुन्दरता नटो बातहरू जीव जीवातहरू उजाला दिन अनि रातहरू अनौठो बातहरू जीव जीवातहरू उजाला दिन अनि रातहरू असंख्य जातिहरू विभिन्न रीतहरू असंख्य जातिहरू विभिन्न रीतहरू उदेकले भरिन्छ यो मन मेरो कर नगर ईश्वरको प्रशंसा सम्पूर्ण हृदयको प्रार्थना मान्छे मान्छेको सबै भिन्नता भेटियो हेर उनको आँगनमा हेर नहेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद हेर नहेर सृष्टिको सुन्दरता आमेन आमेन। साँच्चै यो भजनले पनि कति असल कुराहरू भनेको छ है। अनि परमेश्वरको सुन्दरता चाहिँ सबैको लागि छ, कति आनन्दको छ। अनि धनी अथवा गरिब जो भए पनि परमेश्वरलाई हामीले चाहिँ हृदयदेखि धन्यवाद भन्न सकौँ, उहाँको निम्ति हामी सबै समान छौँ। आउनुहोस् हामी यसै गरी कोरस भजन गाउनेछौँ र तपाईँहरू आफ्नो ठाउँमा खडा हुन सक्नुहुन्छ। अझै स्वतन्त्र भएर परमेश्वरलाई महिमा दिनुहोस्, खुसी भएर आनन्दित भएर एकदमै परमेश्वरमा जोस र जागरले भरेर उहाँको महिमा प्रशंसा गर्नलाई उत्साहित हुनुहुन्छ है। आउनुहोस् 29 नम्बरको कोरस हामी गर्नेछौँ। कोरस भजन गाएर पनि परमेश्वरलाई महिमा दिनेछौँ। खुसी खुसी मनाऊ भनेर यो कोरस भजन गाउँ है हामी सबैजनाले। खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भना भना प्रभु येशू ख्रीष्टको जय, भना भना प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरे लागि मारिए थे, मेरे लागि गाड़िए थे, मेरे लागि मारिए थे, तेरे लागि गाड़िए थे, तेरे लागि पौड़ी उठे मेरा उन यीशु, मैं यीशु को हूँ, हामी यीशु को हूँ। खुशी खुशी मनाओ, खुशी खुशी मनाओ, खुशी खुशी मनाओ, खुशी खुशी मनाओ, बना बना प्रभु
येशू ख्रिस्टको जय भन भन प्रभु येशू ख्रिस्टको जय। आमेन। साँच्चै नै प्रभु येशू हाम्रो निम्ति आउनुभएको है, हाम्रो पापको निम्ति उहाँले चाहिँ क्रुसमा मर्नुभएको हो। त्यसले गर्दा हामी चाहिँ खुसी हुनुपर्छ। उहाँ मेरो लागि आउनुभयो, हाम्रो लागि आउनुभयो भनेर हामी चाहिँ परमेश्वरमा खुसी हुन सकौँ। आउनुहोस् त्यसै गरी अर्को एउटा कोरस भजन हामी गाउनेछौँ, त्यसपछि हामी स्तुति प्रशंसा भागमा जानेछौँ अनि अन्तिममा हामी 30 नम्बरको पनि कोरस गाएर हामी यो आराधना सङ्गतिको भागलाई सक्नेछौँ है। हामी 76 नम्बरको कोरस एउटा गाउनेछौँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु दाउद चाहिँ। यो चाहिँ दाउद राजाले चाहिँ गाउनुभएको भजन, उहाँको चाहिँ पुस्तकबाट निकालेको छ। महिमा भएको होस्। प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु दाउद चाहिँ। जब प्रभुको आत्मा हृदयमा छ म गाउँछु दाउद चाहिँ। म गाउँछु म गाउँछु म गाउँछु चाहिँ। म गाउँछु म गाउँछु म गाउँछु दाउद प्रभुको आत्मा मेरो हृदयमा छ स्तुति गर्छु दाउद प्रभुको आत्मा मेरो हृदयमा छ स्तुति गर्छु दाउद स्तुति गर्छु स्तुति गर्छु स्तुति गर्छु दाउद स्तुति गर्छु स्तुति गर्छु स्तुति गर्छु दाउद प्रभुको आत्मा मेरो हृदयमा छ हराउँछु दाउद प्रभुको आत्मा मेरो हृदयमा छ ताली बजाउँछु दाउद ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु दाउद ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु दाउद प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउद प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउद म नाच्छु म नाच्छु म नाच्छु दाउद म नाच्छु म नाच्छु म नाच्छु दाउद आउनुहोस् हामी यही आत्मामा जब परमेश्वरको आत्मा ममा छ म परमेश्वरलाई महिमा चढाउँछु महिमा प्रशंसा चढाउँछु अनि परमेश्वरको आत्मा जब ममा हुन्छ म उहाँलाई स्तुति प्रशंसा गर्छु अनि उहाँलाई म ताली बजाउँछु उहाँसँगै म नाच्दैछु म नाचेर खुसी भएर अनि परमेश्वरको आत्माले मेरो जीवनमा छ भने म उहाँको निम्ति कति महिमा प्रशंसा गर्न सक्छु भन्ने जुन दाउद राजाले जुन गाउनु भएको भजन हामीले गायौँ प्रभु साँच्चै तपाईँ परमेश्वरको आत्मा मेरो हृदयमा होस् प्रभु हामी सबैको हृदयमा परमेश्वरको आत्मा आउनुहोस् प्रभु हामी यही नै बिन्ती
प्रार्थना गर्न चाहन्छु प्रभु। तपाईलाई स्तुति प्रशंसा चढाउन चाहन्छु प्रभु। तपाईको महिमा गर्न सकौं प्रभु। तपाईको नाउँमा हामी धन्य भन्दछौं प्रभु, किनभने तपाई परमेश्वर अति योग्य परमेश्वर, सर्वोत्कृष्ट परमेश्वर, बाटो सत्य जीवन प्रभु। तपाई आशा अनि भरोसाका किल्ला हुनुहुन्छ प्रभु। हामी सबैको चट्टान अनि असल गोठालो परमेश्वर बुवा तपाई हुनुहुन्छ प्रभु। तपाईमा हामी नाच्दछौं प्रभु। तपाईमा खुसी हुँदछ प्रभु। तपाईको आत्माले हामीलाई ढाक्नुहोस् प्रभु। पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहोस् प्रभु, ताकि तपाई परमेश्वरलाई प्रभु हामी आफ्नो हृदयको बेटीहरू स्वतन्त्र भएर शैतानको बन्धनबाट फुत्किएर प्रभु हामी परमेश्वरको महिमा प्रशंसा उद्धार अनि प्रभु आराधना स्तुति गर्न सकौं प्रभु। तपाईलाई महिमा चढाउँछ प्रभु। तपाई परमेश्वर हामीले चढाएको भेटीबाट प्रशंसा महिमित हुनुहोस् प्रभु। धन्यवाद प्रभु। तपाई परमेश्वर जसरी दाऊद राजाले भनेको जस्तै प्रभु, जब परमेश्वरको आत्मा ममा आउँदछ म ताली बजाएर म बाजा गीत गाएर अनि तपाईको प्रशंसा स्तुति गर्नेछु भनेर भन्नुभएको छ प्रभु। त्यस्तै प्रभु हाम्रो जीवनमा नि गर्नु भएको छ प्रभु। हामीले गर्न सकौं प्रभु। यो समय हरेकले भनौं प्रभु तपाईलाई धन्यवाद प्रभु। तपाई परमेश्वर महिमित राजाका राजा प्रभुका प्रभु हुनुहुन्छ प्रभु। तपाई सर्वोच्चमा विराजमान हुने प्रभु हुनुहुन्छ प्रभु। तपाईको अनुग्रहमा प्रभु हामीले यो दिन देख्न पाएका छौं प्रभु। तपाईलाई धन्यवाद भनौं। हामी सबैले आफ्नो हृदयको बेटीहरू चढाउँ, परमेश्वरको नाउँलाई हामी उचालौं प्रभु। तपाई योग्य अति योग्य परमेश्वर हुनुहुन्छ प्रभु। तपाई धन्यको हुनुहुन्छ प्रभु। हालेलुया प्रभु। तपाई धार्मिकतामा विराजमान हुने प्रभु तपाई हुनुहुन्छ प्रभु। सर्वोच्चमा सिंहासनमा प्रभु, स्वर्गदूतको टहलमा प्रभु तपाई परमेश्वर हुनुहुन्छ प्रभु। तपाई परमेश्वरको नाउँलाई हामी धन्यको भन्दछौं प्रभु। तपाईको नाउँमा हामी खडा भएका छौं प्रभु। त्यसै होइन प्रभु, हामी त्यसै कराउने, त्यसै गाउने, गीत गाउने त्यतिकै होइन प्रभु। यो दिन हाम्रो निम्ति महत्त्वपूर्ण दिन छ प्रभु। अत्यन्तै महत्त्वपूर्ण दिन रहेको हुनाले प्रभु, यो सभाको दिनमा प्रभु हामी यसरी भेला भएर प्रभु तपाईको नाउँमा खडा भएर जति पनि दाजुभाइ दिदीबहिनी यस्तामा हुनुहुन्छ प्रभु, हामी तपाईको छोराछोरी हौ प्रभु। तपाईको सन्तान हौ। तपाईले हाम्रो निम्ति तपाईले नाम काटेर बोलाउनु भएको छ प्रभु। हजारौं लाखौं करोडौंको भिडबाट तपाईले प्रभु हामीलाई चुन्नु भयो प्रभु। म जस्तो नालायकलाई प्रभु, म जस्तो अधर्मी पापीले तपाईले चुन्नु भयो प्रभु। तपाईलाई धन्यवाद चढाउन चाहन्छु प्रभु। तपाईले चाहनुहुन्छ, तपाईले भन्नुभएको छ म धर्मीहरूको निम्ति होइन अधर्मी पापीहरूलाई बचाउन आएको हुँ प्रभु। त्यस्तै प्रभु मेरो जीवन भएको छ प्रभु। तपाईलाई महिमा, तपाईलाई प्रशंसा ओ प्रभु। तपाईको नाउँलाई जय जयकार भन्न सकौं प्रभु। मेरो आत्माले तपाईलाई भन्दछ प्रभु। प्रभु तपाईको नाउँलाई म धन्यको भन्नेछु प्रभु। तपाईमा प्रति म सधैँभरि धन्यवादी हुनेछु, किनभने तपाई परमेश्वरले मेरो जीवनमा गर्नुभएको अनुग्रहको लागि, सित्तैमा दिनुभएको उद्धार र अनन्त जीवनको लागि प्रभु। म मरेको थिएँ, म मृत्युको खाडलमा, अनन्तको नरकको खाडलमा पुगेको थिएँ प्रभु। तर तपाई परमेश्वरले मलाई बचाउनु भयो प्रभु। मेरो जीवनमा तपाई परमेश्वरको अनुग्रह ओ हालेलुया प्रभु। म कति बयान गर्न सक्दिनँ प्रभु। तपाई परमेश्वरलाई, तपाई महान हुनुहुन्छ प्रभु। हालेलुया प्रभु। तपाईको दया मेरो जीवनभन्दा श्रेष्ठ भनेर प्रभु हामी यो 30 नम्बरको कोरस पनि गाउनेछौँ अनि परमेश्वरलाई महिमा दिनेछौँ। हालेलुया। तपाईको दया जीवनभन्दा श्रेष्ठ, तपाईको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु स्तुति म गर्छु। तपाईको दया जीवनभन्दा श्रेष्ठ, चल्दछु तपाईको नाउँमा, हात उचाल्दछु तपाईको नाउँमा, धन्यको भन्छु स्तुति म गर्छु। तपाईको दया जीवनभन्दा श्रेष्ठ, सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु स्तुति म गर्छु। तपाईको दया जीवनभन्दा श्रेष्ठ। हालेलुया। साँच्चै नै प्रभु तपाईको दया हाम्रो जीवनको लागि सर्वश्रेष्ठ कुरा हो प्रभु। तपाई परमेश्वरलाई हाम्रो हृदयदेखि नै प्रभु तपाईलाई हामी खोज्दछौँ प्रभु। तपाईलाई प्रभु हामी स्तुति प्रशंसा चढाउँछौँ प्रभु। तपाईलाई प्रभु हामी सबैभन्दा पहिला खोज्न सकौँ प्रभु। तपाईको वचनमा भनेको जैसे प्रभु, संसारमा तिमीहरू अरू कुराको चिन्ता भन्दा पनि पहिले परमेश्वरको राज्य र धार्मिकता खोजी गर, तिमीहरूको निम्ति सबै थोक उहाँले जान्नुहुन्छ, बुझ्नुहुन्छ, सबै थोक उहाँलेबाट आउनेछ भनेर तपाईँ परमेश्वरले त्यो ढाडस अनि प्रतिज्ञाको वचन भन्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद चढाउन चाहन्छु। साँच्चै नै प्रभु हाम्रो हृदयले, हामी सबैको हृदयले प्रभु तपाईँलाई
पहिलो स्थानमा राख्न सकौँ प्रभु। तपाईँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरले हामीलाई कति महान प्रेम, कति प्रेम गर्नुभएको छ प्रभु। अमूल्य प्रेम, कहिल्यै नसकिने प्रेम, दया तपाईँले गर्नुभएको छ प्रभु। धन्यवाद चढाउन चाहन्छु प्रभु। तपाईँलाई सेवा गर्छौँ हाम्रो हृदयदेखि प्रभु। तपाईँलाई धन्यको भन्दछौँ प्रभु। तपाईँको नामलाई उछाल्दछौँ। हालेलुया, हालेलुया। स्वर्ग र पृथ्वीका मालिक प्रभु, तपाईँ सारा सृष्टिका मालिक, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ आब्राहम, इसाक र याकुबका परमेश्वर, तपाईँ हामीहरूको परमेश्वर, हामीहरूको असल गोठाल परमेश्वर, तपाईँ हाम्रो राजा अनि स्वामी प्रभु। तपाईँलाई हामी यस घडी समय तपाईँको नामलाई उचाल्छौँ, किनभने तपाईँ साँच्चै नै हामीप्रति तपाईँको आफ्नो कृपा, आफ्नो दया, तपाईँको अनुग्रह हामीमाथि राख्नुभएको छ। हप्ताभरिसम्म हामीलाई हाम्रो कामहरूमा अनि यात्राहरूमा हाम्रा हरेक परिस्थितिमा तपाईँ हामीसँग हुनुभयो, हामीलाई सहायता गर्दै आउनुभएको छ प्रभु। हामीलाई तपाईँको एउटा गजबको ज्योतिमा हामीलाई ल्याउनु भएको छ। तपाईँले हाम्रो अगुवाई गर्नुभएको छ हरेक मार्गहरूमा। त्यसको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आज यसरी तपाईँको उपस्थितिमा आएर, तपाईँ परमेश्वरको पवित्र स्थानमा, तपाईँको चोखो वेदीमा आएर तपाईँसँग सङ्गति गर्ने अवसर हामीलाई दिनुभएको लागि धन्यवाद दिन्छौँ। परमप्रभु परमेश्वर, यो कठिन परिस्थितिमा हामी जिरहे तापनि प्रभु तपाईँ परमेश्वरले हामीलाई यो समय दिनुभएको लागि धन्यवाद दिन्छौँ। आज कतिपय मानिसहरूले यो चाहेर पनि यो समयहरू पाइरहेको छैन प्रभु। यो कोरोनाको कारणले धेरै अप्ठ्यारो परिस्थितिमा जीवन गुज्रिरहेको अवस्थामा प्रभु तपाईँ परमेश्वरको अनुग्रह हामीमाथि सधैँ रहिरहेको छ। त्यसको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। परमप्रभु परमेश्वर, साँच्चै नै तपाईँ धन्यवाद दिन योग्यका प्रभु तपाईँ हुनुहुन्छ, अरू कोही पनि छैन। त्यसकारण प्रभु हामीहरूको सारा हृदयले, हाम्रो सारा मनले, हाम्रो अन्तस्करणले प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रा स्तुति प्रशंसा तपाईँमा चढाउँदछौँ प्रभु। हामी कोरस अनि भजन गाउँदै तपाईँको नामलाई उच्चालेका छौँ प्रभु। यी सबै कुरा तपाईँले स्वर्गबाट ग्रहण गर्नुहुन्छ विश्वास प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले चढाएको यी सबै कुराबाट तपाईँलाई नै महिमा भएको धन्यवाद दिन्छौँ। माघी समय तपाईँको सुन्दैमा येशू प्रभुको नाम आमेन, आमेन। फेरि जय मसीह। यहाँ सबैलाई परमेश्वरले आशीष दिनुहोस् र आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ। 자이버 씨, 이 시간에는 베티 헌금 드리는 시간 갖도록 하겠습니다. हामी सबै परमेश्वरमा 헌금 스페셜송? 네. यो के अरे हामी अब यो भेजीको क्रममा छ र भेजीको क्रममा चाहिँ भाइले त्यही बेला भजन गाउनुहुन्छ। जो अगाडि महान ईश्वरको भजनहरू गाऊ। हामी त्यही तिमी भजन सुरु गरेपछि मात्रै भेजी उठाउनु गयौँ है बिस्तारै। मेरो काम छ। जय मसीह। जय मसीह। महान ईश्वर भन्ने एउटा येशू क्रिस्टको भजन म तपाईँहरूलाई सुनाउन गइरहेको छु। म ट्र्याक म्युजिक बजाइदिन हुन मेरा भाइ सन्तोषलाई अनुरोध गर्दछु। विचार्छु काम तपाईको अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा सुन्छु गर्जन्डर लाग्दो पकड्छमा संसारमा तपाईको प्रशंसा होइरहोस् ईश्वरको।
कति महान कति महान पहाड पर्वत जङ्गलमा जब घुम्छु पन्छीहरू म सुन्छु गाएको सुन्दर पहाडदेखि म तल हेर्छु कलकल आवाज खोलाको सुन्दछु प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान कति महान जब पिताले एकलौटे पुत्रलाई पठाए म पाप उठाउनलाई मेरो बदली उसैमा उनी चढी उदर मेरो गरेर रगत बगाए प्रशंसा ईश्वरको प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान कति महान जय ध्वनि सा असीम आनन्द साथै जान्छन् उहाँ विनम्र साथ उहाँलाई पुज्नेछु महान ईश्वरको गर्छु प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान कति महान धन्यवाद ट्र्याक हेरेँ क्या ठिक त्यही पनि राम्रो छ एकदम राम्रो छ बेस्ट हुन्छ हाम्रो महान परमेश्वरलाई धेरै धन्यवाद भएको हो। साँच्चै नै हाम्रो दिनेश दाईले चाहिँ साँच्चै मिठो गीत सुनाएर चाहिँ हामीलाई एकदमै मन्त्रमुग्ध नै बनाउनु भएको छ है। परमेश्वरलाई महिमा भएको होस्। अनि प्रभु यो समय हामी हाम्रो भेटीको निम्ति प्रार्थना गर्नेछौँ, आशिष माग्नेछौँ र हाम्रो साँच्चै नै महान परमेश्वरलाई हामीले चाहिँ तन मनबाट चाहिँ प्रशंसा गर्नुपर्दछ र हामी चाहिँ यो समय हाम्रो भेटीको निम्ति आशिष मागौँ। हुन्छ। जीवित परमेश्वर पिता, साँच्चै नै प्रभु हामी तपाईँलाई यो बिहानी धन्यवाद भन्दछौँ। साँच्चै प्रभु तपाईँले हामीलाई साँच्चै यो आशिषमय समय दिइराख्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि प्रभु साँच्चै नै
Yes, Lord. प्रभु यो घडी तपाईँ हाम्रो बिचमा रहनु भएको छ अनि प्रभु हाम्रो अगुवाई तपाईँले नै गरिराख्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि प्रभु साँच्चै प्रभु यो घडी प्रभु हामीले तपाईँको प्रभु प्रशंसाहरू गरिरहेका छौँ। तपाईँ महिमित हुनुभएको छ प्रभु, तपाईँलाई हामी प्रभु धन्यवाद भन्दछौँ। अनि प्रभु फेरि यो घडीमा प्रभु हामीले प्रभु तपाईँको सामुमा तपाईँको वेदीमा प्रभु हाम्रो सानो कमाईको अंशबाट प्रभु छुटाएर तपाईँलाई चढाएका छौँ। प्रभु जुन भेटी प्रभु तपाईँले ग्रहण गरिदिनु भएको होस् अनि प्रभु जुन भेटीद्वारा प्रभु तपाईँको महान कार्यहरू भएको होस् प्रभु हामी बिन्ती गर्दछौँ। अनि प्रभु सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ। अनि प्रभु साँच्चै नै आजको सेवाकै आजको वचन तपाईँको हातमा राख्दछौँ। प्रभु हामीलाई प्रभु तपाईँले जुन खाँचो भएको वचन तपाईँले दिनुभएका होस् प्रभु धन्यवाद छ। अनि प्रभु साँच्चै प्रभु हामी बिन्ती गर्दछौँ प्रभु फेरि प्रभु आज प्रभु जति पनि प्रभु सेवाकैमा प्रभु उपस्थित हुन सक्नु नभएका प्रभु हाम्रा प्रिय मित्रहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु उहाँहरूले पनि प्रभु यो अनलाइनको माध्यमबाट प्रभु वचनलाई सुनेर प्रभु आशिषित हुनको निम्ति प्रभु उहाँहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। अनि प्रभु सम्पूर्ण सेवाकाहरू तपाईँको हातमा राख्दै अनि प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ। आमेन। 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 할렐루야. 아멘. 오늘 하나님 말씀 같이 보시겠습니다. हामी आज परमेश्वरको वचन हेर्नेछौँ। 마태복음 9장 मत्तीको 1절에서 पुस्तक 9 अध्यायको 1 देखि 17 17 सम्म हेर्नेछौँ है हामी। तपाईहरु बाइबल पल्टाउन सक्नुहुन्छ। पेज नम्बर 1319 मा छ है, तपाईहरुको लागि सजिलो छ हेर। मत्तीको पुस्तक 9 को 1 देखि 17 सम्म हेर्नेछौँ। 1318 र 1319 मा तपाईहरुलाई सजिलो होस् भनेर। 마태복음 9장 1절에서 17절까지 말씀입니다. 찾으셨으면 한 절씩 읽도록 하겠습니다. 예수께서 배 오르사 건너가 본 동네에 이르시니 त्यसपछि येशू डुङ्गामा चढेर पारी जानु भएर उहाँको आफ्नो शहरमा आउनुभयो। 침상에 누운 중풍병자를 사람들이 데리고 오거늘 예수께서 그들의 믿음을 보시고 중풍병자에게 이르시되 작은 자야 안심하라 내 죄 사함을 받았느니라. मानिसहरूले खाटमा पसिरहेको एकजना पक्षघातीलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विषयमा विश्वास देखेर पक्षघातीले भन्नुभयो, छोरा साहस गर, तिम्रा पाप क्षमा भए। 어떤 서기관들이 속으로 이르되 이 사람이 신성을 모독하도다. शास्त्रीहरूमध्ये कतिले आपसमा भने यिनी परमेश्वरको निन्दा गर्दैछन्। 예수께서 그 생각을 아시고 이르시되 너희가 어찌하여 마음에 악한 생각을 하느냐. येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्नो हृदयमा दुष्ट विचार गर्दछौ। 내 죄 사함을 받았느니라 하는 말과 일어나 걸어가라 하는 말 중에 어느 것이 쉽겠느냐. किनकि के भन्नु सजिलो छ, तिम्रा पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु। 그러나 인자가 세상에서 죄를 사하는 권능이 있는 줄 너희로 알게 하려 하노라 하시고 중풍병자에게 말씀하시되 일어나 내 침상을 가지고 집으로 가라 하시니. तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान्न सक। तब उहाँले त्यस पक्षले भन्नुभयो, उठ, तिम्रो खाट बोकेर घर जाऊ। 그가 일어나 집으로 돌아가거늘 अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। 무리가 보고 두려워하며 이런 권능을 사람에게 주신 하나님께 영광을 돌리니라. तब भिडले त्यो देख्यो। तब तिनीहरू भयभीत भएर मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे। 예수께서 그곳을 떠나 지나가시다가 마테라 하는 사람이 세관에 앉아 있는 것을 보시고 이르시되 나를 따르라 하시니 일어나 따르니라. येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एकजना मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नु भएर तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठेर उहाँको पछि लागे। 예수께서 마태의 집에서 앉아 음식을 잡수실 때 많은 세리와 죄인들이 와서 예수와 그의 제자들과 함께 앉았더니 उहाँ खाना बस्नुभएको बेला धेरैजना कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खाना बसे। 바리새인들이 보고 그의 제자들에게 이르되 어찌하여 너희 선장은 세리와 죄인들과 함께 잡수시느냐. जब फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्। 예수께서 들으시고 이르시되 건강한 자에게는 의사가 쓸데없고 병든
에게라야 쓸 때가 있느니라. यो सुनेर उहाँले भन्नुभयो निरेकोहरूलाई वैद्यको आवश्यकता हुँदैन तर रोगीहरूलाई हुन्छ। 너희는 가서 내가 긍휼을 원하고 제사를 원하지 아니하노라 하신 뜻이 무엇인지 배우라. 나는 의인을 부르러 온 것이 아니요 죄인을 부르러 왔노라 하시니라. तर गएर यसको अर्थ के हो तिमीहरूलाई सिक, म बलिदान दिन होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। 그때 요한의 제자들이 예수께 나와 이르되 우리와 바리새인들은 금식하는데 어찌하여 당신의 제자들은 금식하지 아니하나이까. तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आएर उहाँलाई सोधे किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ तर तपाईँका चेलाहरू उपवास बस्दैनन्। 예수께서 그들에게 이르시되 혼인집 손님들이 신랑과 함께 있을 동안에 슬퍼할 수 있느냐. 그러나 신랑을 빼앗길 날이 이르리니 그때에는 금식할 것이니라. यसुले तिनीहरूलाई भन्नुभयो जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट अलग लग्नेछन् तब तिनीहरू उपवास बस्नेछन्। 생배 조각을 낡은 옷에 붙이는 자가 없나니 이는 기운 것이 그 옷을 당기어 헤어짐이 더하게 되며 कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन् बढी फाट्छ। 새 포도주를 낡은 부대에 넣지 아니하나니 그렇게 하면 부대가 터져 포도주도 쏟아지고 부대도 버리게 됨이라. 새 포도주는 새 부대에 넣어야 둘이 다 보존되느니라. कसैले पुरानो छालाको मसकमा नयाँ दागमध्ये राख्दैन न त मसक फुट्छ र दागमध्ये पोखिन्छ र मसक नष्ट हुन्छ तर नयाँ दागमध्ये नयाँ छालाको मसकमा राखिन्छ र दुवै जोगिन्छन्। 아멘. आमेन। 중풍병자를 고치시고 죄를 용서하시는 예수님. सबै किसिमको रोग बिरामीहरूलाई निको पार्ने र अनि पापलाई पखाल्ने यीशु प्रभु। 오늘 말씀은 바로 중풍병자를 고치시는 예수님. आजको वचनमा चाहिँ हामी पाउँदछौँ कि पक्षघातीलाई निको पार्नुहुने प्रभु येशू। 오늘 말씀을 우리가 읽은 대로 예수님이 집에 계실 때 예수님을 만나러 많은 사람들이 모여들었어요. आज हामी वचनमा हेर्ने भने अनि प्रभु येशू ख्रीष्ट चाहिँ घरमा हुनुहुँदा उहाँलाई भेट्न आउने ठुलो भिडहरू पछ्याएको हामी पाउँदछौँ। 그때 중풍병에 걸려서 예수님만 만나면 고침을 받을 수 있다는 믿음을 가진 사람들이 있었어요. त्यो भिडमा चाहिँ अनि येशू प्रभुलाई भेट्यो भने उहाँलाई चाहिँ देख्न मात्रै पायो भने पनि त्यो विश्वासले भरिएको मानिसहरू जुन चाहिँ पक्षघाती थिए उनलाई चाहिँ त्यो भिडमा आउँदै गरेको पाउँछौँ। 그런데 사람이 너무너무나 많이 와서 예수님 가까이 나아갈 수가 없었어요. अनि धेरै मान्छेहरूको भिड ठुलो भएको हुनाले चाहिँ येशू प्रभुको छेउमा जान सक्ने अवस्था थिएन। 예수님만 만나면 해결될 이 문제를 가지고 왔는데 어떻게 예수님을 만날 수 있는가? उहाँहरूलाई चाहिँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ कसरी येशू प्रभुलाई भेट्न सकिन्छ, येशूलाई भेट्न पाए हुन्थ्यो भन्ने उहाँहरूलाई समस्या परेको छ। 아무리 생각을 해도 아무리 힘을 써도 예수님 가까이 나아갈 수가 없었어요. त्यो ठुलो भिड भएको हुनाले एकदमै गाह्रो अवस्था थियो। त्यहाँ चाहिँ त्यो भिडलाई छिचेलेर चाहिँ जति शक्ति भए पनि बल भए पनि अनि येशू प्रभुको नजिक जान सक्ने अवस्था त्यहाँ थिएन। 만약에 이런 상황이라면 여러분은 어떻게 하시겠습니까? त्यस्तो अवस्थामा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू के गर्नुहुन्छ? 어떻게 하면 예수님께 가까이 나아갈 수 있는지 많은 연구를 하고 생각을 하겠죠. हामी सोच्छौँ कि के गर्दाखेरि कसो गर्न सक्यौँ भने चाहिँ प्रभु येशूको नजिक जान सक्छौँ भनेर हामी विचार गर्छौँ। 그러나 어떠한 물리력으로도 예수님께 가까이 나아갈 수 있는 방법이 없었어요. अनि जस्तो तर अरू कुनै पनि बाटोद्वारा चाहिँ हामी प्रभुलाई भेट्न सक्दैनौँ। 우리가 살아가는데 어떠한 문제점에 부딪힐 때 사방이 다 막힌 것 같은 그런 캄캄함이 있을 때가 있습니다. अनि हाम्रो जीवन जिउने क्रममा हाम्रो वरिपरि धेरै कुराको त्यस्ता किसिमको समस्याहरू जालहरू जन्जालहरू छन्। त्यो कुरामा हामी बन्धन बाँधिरहेका हुन्छौँ। 그럴 때 눈을 들어 하늘을 보면 하늘은 막을 수 있는 자가 없습니다. अनि हामीले चाहिँ त्यो अवस्थामा हामी आँखा खोलेर हृदयको आँखा खोलेर चाहिँ आकाशतिर अथवा स्वर्गमा हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ कुनै पनि कुराले रोक्न सक्दैन। 오늘 말씀에 보면은 그 중풍병자가 혼자가 아니라 친구들이 있다는 것이. हामी आजको वचनमा हेर्ने भने त्यो पक्षघाती बिरामी छ नि त्यो चाहिँ एक्लै थिएन तर उसलाई त्यहाँ लाने साथीहरू पनि थिए।
중풍병자는 그 믿음의 친구들이 함께 하고 있었다는 것입니다. अनि त्यो पक्षघात भएका बिरामी जो छन् त्यसको साथीहरू पनि र उसको विश्वास अनि सँगै थियो त्यहाँ। 여러분 주변에 믿음의 친구들이 얼마나 있습니까? अनि यहाँहरूको बिचमा चाहिँ तपाईँहरूकोमा विश्वासी साथीहरू कति हुनुहुन्छ? 내가 어떤 어려움에 닥쳐 있을 때 나를 위해서 기도해주고 나를 위해서 함께 해줄 친구가 얼마나 있습니까? अनि तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरूको जीवनमा अप्ठ्यारो परिस्थिति पर्दाखेरि तपाईँलाई सहायता गर्ने, तपाईँहरूको निम्ति प्रार्थना गर्ने साथीहरू कति हुनुहुन्छ? 좋은 친구가 있는 것이 가장 큰 축복입니다. अनि तपाईँहरूको निम्ति असल साथी हुनु भनेको चाहिँ परमेश्वरको योबाट आउने एउटा एकदमै राम्रो आशिष हो। 이 세상은 나 혼자 힘으로는 살아갈 수가 없습니다. अनि यो संसारमा बस्दाखेरि चाहिँ संसारमा जिउनको लागि चाहिँ एक्लै जिउनलाई गाह्रो छ। 누군가 옆에 함께함으로 서로 도와주고 서로 사랑하면서 살아가야 되는 그것인 것입니다. हामी चाहिँ कोही कसैले हामीलाई सहायता गर्दै हुन्थ्यो, हामीलाई माया गर्दै हुन्थ्यो, हामीलाई चाहिँ सहायता गर्दै र एकअर्कामा भरोसा राख्न पाए हुन्थ्यो भनेर हामी चाहिँ सोचिरहेको हुन्छौँ र त्यसरी हामी बाँचिरहेको हुन्छौँ। 우리가 어렸을 때 부모님으로부터 이런 이야기를 많이 들었습니다. अनि हामी चाहिँ सानो हुँदाखेरि हामी बच्चामा चाहिँ अनि हाम्रो बुवा आमाले चाहिँ हामीलाई यस्तो कुराहरू बढी गर्नुहुन्थ्यो। 너는 나쁜 친구들을 절대로 사귀지 말라. अनि उहाँले बुवा आमाले भन्नुहुन्थ्यो कि तँ चाहिँ अनि दुष्ट अथवा खराब साथीहरूको सङ्गत नगर, 그리고 좋은 친구들만 사귀어라. अनि असल साथीहरू राम्रो राम्रो मात्रै साथीहरू बनाए भनेर भन्नुहुन्थ्यो। 다 그렇게 부모님들이 자식들에게 이렇게 이야기하고 가르칩니다. सबैले आफ्नो छोराछोरीलाई, आफ्नो बुवा आमाले सबै छोराछोरीलाई यसै कुराहरू सिकाउँछन् र भन्छन्। 얼마나 자기 중심적이고 이기적인 자기 생각만 하는 말입니까? यो भनेको चाहिँ हामीले आफ्नोलाई मात्रै सोच्ने कुरा हो र हामी आफ्नोलाई मात्रै सोच्दाखेरि त हामी यस्तो कुराहरू सोच्छौँ भने 세상에는 나쁜 사람도 없고 좋은 사람도 없습니다. अनि जो संसारमा चाहिँ अब खराब मान्छे पनि छन्, असल मान्छे पनि छन्। 내 마음에 어떤 눈을 가졌는가 그 안경으로 볼 때 이 사람은 좋은 사람이요, 이 사람은 나쁜 사람이라고 판단할 뿐입니다. हामीले चाहिँ हाम्रो आँखाले हेरेर छुट्याउँछौँ कि यो मान्छे चाहिँ खराब छ, यो मान्छे चाहिँ असल छ भनेर हामी आफ्नो हृदयबाट हामीले चाहिँ छुट्याउन सक्छौँ, आँखाले हेर्छौँ। 우리 믿음의 사람들은 생각을 바꿔야 되는 것입니다. तर हामी चाहिँ विश्वासमा जिउने मान्छेहरूको चाहिँ अनि त्यो त्यस्तो विचारधारणा चाहिँ चेन्ज गर्नुपर्छ। 내가 예수님 안에서 믿음의 사람이면, 좋은 사람이면 나를 통해서 많은 사람들이 좋은 사람으로 변화될 것입니다. अनि यदि मैले परमेश्वरमा विश्वास गर्छु र ख्रीष्टको त्यो प्रेम मैले पाएको छु भने, म उहाँमा चाहिँ असल छु भने चाहिँ मेरो जीवन देखेर अथवा मद्वारा चाहिँ अरू धेरै मानिसहरू पनि असल हुन सक्छन्। 나는 좋은 사람이 되지 않고 나는 변화되지 않으면서 다른 친구들이, 다른 사람들이 나에게 다 좋은 친구가 되기를 원하는 것이 우리의 마음입니다. तर म चाहिँ यदि असल छैन भनेदेखि र मैले मेरो जीवनको जिउने क्रममा अथवा मेरो जीवन चाहिँ मेरो जीवनको चालचलन सही छैन भने चाहिँ अरू धेरै साथीहरू चाहिँ मलाई देखेर अनि मलाई जुन कुरा मेरो जीवन देखेर चाहिँ उहाँहरू पनि असल हुन सक्नुहुन्न, उहाँहरूले पनि केही कुरा पाउन सक्नुहुन्न। 그런데 문제는 모든 사람이 자기 말을 위해서 좋은 친구가 돼주기를 원한다는 것입니다. अनि हामी सबैको चाहना यो हुन्छ कि मेरो निम्ति असल साथीहरू हुन सकुन्, असल साथीहरू मैले बनाउन सकौँ, असल साथीहरू मात्रै मैले भेटौँ भनेर चाहिँ चाहना हुन्छ। 그러면은 좋은 친구가 어디 있겠습니까? त्यसो भए असल साथी त कहाँ हुनुहुन्छ त? 그런데 오늘 말씀에는 예수님이 보시기에 좋은 친구들이 있었다고 말씀하고 있습니다. तर आजको वचन हामी हेर्ने हो भने चाहिँ प्रभु येशू हाम्रो निम्ति असल साथी हुनुहुन्छ। 2절에 침상에 누운 중풍병자를 사람들이 데리고 오거늘 예수께서 그들의 믿음을 보시고 이렇게 말씀하고 있습니다. दुई पदमा हामी यहाँ पढ्दछौँ, मानिसहरूले खाटमा पसिरहेको एकजना पक्षघातीलाई उहाँ कहाँ ल्याए, यसले तिनीहरूको विश्वास देखेर पक्षघातीले भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भए। 같은 말씀을 마가복음 2장에서는 이렇게 말씀하고 있습니다. त्यसको त्यस्तै अर्थ दिने चाहिँ मर्कुसको 2को 2 अध्यायको 1-5मा हामी पाउँदछौँ। 2절부터 5절까지 한번 같이 읽어보겠습니다. 많은 사람이 모여서 문 앞에까지 들어설 자리가 없게 되었는데 예수께서 그들에게도 도를 말씀하시더니 अनि यति धेरै मानिसहरू जम्मा भयो कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। 사람들이 한 중풍병자를 4사람에게 메워 가지고 예수께로 올세. अनि 4 जनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए।
무리들 때문에 예수께 데려갈 수 없으므로 그 계신 곳에 지붕을 뜯어 구멍을 내고 중풍병자가 누운 상을 달아내리니 4 पदमा लेखिएको छ भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोलेर उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्राले दिए। 그래서 예수님이 하나님의 나라와 말씀을 가르치시고 있을 때에 중풍병 걸린 형제를 내 친구들이 들것에 들고 그 물이 앞까지는 왔는데 해결 방법이 없었던 것이죠. यहाँ हामीले के पाउँछौँ भने वचनको खण्डबाट चाहिँ जब प्रभु यीशुले आफ्नो चेलाहरूलाई धेरै मानिसहरूको बीचमा परमेश्वरको राज्यको बारेमा बताउँदै हुनुहुन्थ्यो सिकाउँदै हुनुहुन्थ्यो त्यस बेलामा चाहिँ त्यहाँ एकजना पक्षघाती जसलाई चाहिँ 4 जना साथीहरूले चाहिँ उसको खाटै सहित बोकेर चाहिँ ल्याएको हामी पाउँदछौँ र येशू कहाँ लान खोज्दाखेरि त्यहाँ भिडको कारणले चाहिँ येशूको नजिक लान सक्ने अवस्था नभएको हुनाले हामी 4 पदमा पढे जस्तै उहाँ अघि हामीले चित्र पनि देखेको थियो तपाईँले हेर्न सक्नुभएको थियो त्यो बेलामा चाहिँ घरको छाना फोरेर त्यहाँबाट खाटै सहित येशूको नजिक लगेर राखेको हामी पाउँदछौँ। 그래서 이제 친구들이 지붕에 올라가서 지붕을 뜯어서 열었어요. यहाँ हामी पाउँदछौँ यो वचनको खण्डमा तपाईँले हेरिसक्नुभयो देखिसक्नुभयो कि त्यो साथीहरू 4 जना साथीहरूले चाहिँ त्यो पक्षघातीलाई निको पार्नको लागि चाहिँ घरको छानामाथि लगेर त्यो छानाबाट फोरेको हामी पाउँदछौँ। 여러분을 위해서 친구들이 여기 친구들처럼 지붕을 뜯어가면서 예수님을 만날 있도록 해줄 수 있겠습니까? यहाँहरूलाई पनि यहाँहरूको साथीहरू मार्फत तपाईँहरू जसले यसुलाई भेट्नु भएको छैन त्यसलाई उहाँहरूलाई चाहिँ तपाईँहरूले जसले विश्वास गर्नुभएको छ उहाँहरूद्वारा चाहिँ जसरी त्यो पक्षघातीलाई निको पार्नलाई उहाँको साथीहरूले घरको छाना फोरेर यसुको अगाडि लगेको थिए त्यस्तै तपाईँहरूको जीवनमा हुन सकोस्। आमेन। 어찌 보면은 중풍병자는 말도 할 수 없을 거예요. 손발을 움직일 수 없어요. 중풍병자 그 친구가 야 친구들 여기 지붕을 뜯어서 나를 좀 내려줘 이렇게 이야기했을까요? 아니요. 아닐 것입니다. हामी यहाँ पाउँदछौँ कि त्यो पक्षघाती बिमारी जो छ ऊ बोल्न पनि सक्दैन उसको हात खुट्टा पनि केही पनि चलिन्थेन तर उसले उसको साथीहरूलाई मेरो साथीहरू हो मलाई चाहिँ यो घरको छाना फोरेर माथिबाट चाहिँ येशूको नजिक लगिदियो भनेर भनेको थियो थिएन। 친구들이 아니야 우리는 어떻게든 우리 친구를 살리기 위해서는 예수님을 만나야 돼. 그러니까 우리가 방법을 연구하자. 그래서 지붕이라 뜯고 예수님께 내려보내자. 이렇게 यहाँको वचनको खण्डबाट हामी हेऱ्यौँ भने चाहिँ त्यो साथीहरूले त्यो साथीलाई त्यो बिरामी साथीलाई बचाउनको लागि चाहिँ उसलाई चाहिँ उसको चाहिँ प्राण जोगाउनको लागि चाहिँ ऊ निको हुनको लागि चाहिँ कतिसम्म गरे भन्ने कुरा हामी पाउँदछौँ ताकि उहाँहरूले चाहिँ कसरी यसुको ठाउँमा लान सक्ने यसुलाई भेटाउन सक्ने अवस्थामा उहाँले आफै बाटो खोजेर अनि घरको छानो फोरेर उहाँसम्म लगेको कुरा हामी यहाँ देख्दछौँ। 그래서 지붕을 뚫어서 상으로 해서 친구를 예수님 앞에 딱 धेरै जस्तो 도착시킨 거예요. यहाँ हामीले अघि चित्रमा देखेका थियौँ कि साथीहरूको मार्फत साथीहरूको मायाले त्यो साथीहरूको चाहिँ यसुप्रतिको विश्वासले चाहिँ तिनीहरूले खाटैसहित छाना फोरेर चाहिँ यसु बसिरहेको ठाउँमा चाहिँ लगेर राखिदिएका छौँ। 우리가 지금 예배 드리고 있는데 사람이 꽉 차서 이렇게 안으로 들어올 수가 없어요. 그때 예배 드리는 안에 오고 싶어서 지붕을 뚫고 여기서 내려온다 그러면 위에서 소리가 막 지붕 뜯는 소리가 나요. 집이 무너지는 줄 알고 다 도망갈 수도 있어요. हामीले यहाँ हाम्रो स्थानमा चाहिँ सोच्दियौँ भने हाम्रो विचारले सोच्दियौँ भने चाहिँ जसरी हाम्रो यो सङ्गति भइरहेको अवस्थामा चाहिँ हामी धेरैजना भएको अवस्था र अनि हाम्रो साथीहरू कोही साथीहरू चाहिँ आउनु भएको र भित्र छिर्न सक्ने अवस्था नभएको अवस्था छ भने उहाँहरू माथि गएर चाहिँ अनि यो भड्काएर चाहिँ आउनु खोज्नु भयो भने चाहिँ यहाँ त त्यसको आवाजले चाहिँ होइन डरले चाहिँ हामीहरू यहाँबाट चाहिँ भाग्न सक्छौँ। 그래서 예수님을 만나기 위해서는 우리는 목숨을 걸어야 돼. तर हामीले चाहिँ त्यसैले हामीले चाहिँ प्रभु येशू ख्रिस्टलाई भेट्नको लागि चाहिँ हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ इच्छाहरू हुनुपर्दछ हामीहरूमा त्यो चाहना हुनुपर्दछ। 왜냐하면 예수님 안에 생명이 있기 때문에. किनभने येशू प्रभुमा जीवन छ। 우리의 모든 문제를 해결할 수 있는 하나님의 능력을 가지신 분이기 때문에. उहाँले चाहिँ उहाँको शक्तिद्वारा हामी सबैलाई चाहिँ उहाँले चाहिँ बचाउन सक्नुहुन्छ त्यो चाहिँ परमेश्वरबाट पाउनु भएको शक्ति छ उहाँमा। 근데 중요한 것은 나 혼자만의 믿음도 중요하지만 친구들 함께하는 믿음이 중요하다는 것을 말씀합니다. यो वचनबाट हामी यो पाउँदछौँ कि म मात्रै विश्वास गर्ने होइन कि म मात्रै विश्वासमा जिउने होइन कि मैले मेरो साथीहरूलाई पनि विश्वासमा ल्याएर जिउन सक्नुपर्छ भन्ने वचनको सार हो। 어찌 보면 우리가 어떤 엄청난 큰 문제 때문에 아무것도 할 수 없을 그런 상황 가운데 있을 수 있다는 것이. यसलाई हामीले अर्कोतिर हेर्ने बुझ्ने हो भने चाहिँ हाम्रो जीवनमा
विभिन्न किसिमको समस्याहरूले गर्दा चाहिँ हामीलाई चाहिँ अघि बढ्न हामी नसकेको अवस्थाहरू हुनसक्छ। 그때 나를 위해서 기도해주고 나를 위해서 섬겨줄 그런 믿음의 친구, 믿음의 동역자가 있는가 우리에게 묻습니다. हाम्रो निम्ति चाहिँ त्यस्तो अवस्थामा हामी गुज्रिँदै गए तापनि मेरो निम्ति प्रार्थना गरिदिने, मलाई डोर्याउने, मलाई सहायता गर्ने अनि प्रभुमा विश्वासको निम्ति अगाडि लान सक्ने त्यस्तो व्यक्तिको आवश्यकता पर्दछ, हुनुपर्दछ। 내가 친구들한테 좋은 친구가 되어줬을 때 나를 위해서 또 그 친구들은 좋은 친구가 될 수 있는 것입니다. म यदि एउटा साथीको लागि असल साथी हुन सक्यो भने र मद्वारा त्यो मान्छे पनि असल हुन सक्छ, अरूको लागि ऊ असल हुन सक्छ। 예수님은 죄인과 세리와 죄인들을 친구로 삼으셨어요. अनि येशू प्रभुले हामी यहाँ वचनमा हेर्यौँ भने चाहिँ येशू प्रभुको साथी भनेको चाहिँ उहाँले चाहिँ कर उठाउने अनि पापीहरू चाहिँ र रोगीहरूको बिचमा उहाँ हुनुहुन्छ। 그래서 어려운 환경에 있는 자, 또 몸이 아프고 고통 가운데 있는 자들을 예수님은 친구로 삼으셨다는 것입니다. हामी यहाँ पाउँदछौँ कि येशू प्रभुले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चुन्नुभएको छ जो चाहिँ अप्ठ्यारो परिस्थितिबाट गुज्रेका, मन भाँचेकाहरू अनि बिरामी परेकाहरू, एकदमै भनौँ न आफ्नो जीवनबाट चाहिँ उठ्न नसकेका मान्छेहरूलाई चाहिँ उहाँले आफ्नो साथी बनाउनु भएको छ। 세상의 가치는 나보다 높은 사람, 나보다 힘이 있는 사람, 나보다 돈이 많은 사람이 친구가 되었으면 좋겠어요. यहाँहरू चाहिँ हामी संसारमा छौँ अनि संसारका मानिसहरूको चाहिँ चाहना भनेको चाहिँ उसले बनाउन चाहने साथी भनेको चाहिँ मभन्दा राम्रो, मभन्दा धनी, मभन्दा चाहिँ बलवान शक्तिशाली मान्छेहरू चाहिँ बनाउनु पाए हुन्थ्यो भनेर सोचिरहेको हुन्छन्। 만약에 반대로 생각하면 돈이 많고 힘이 있고 그런 사람들은 힘이 없는 사람들이 와서 친구하자 그러면은 싫어해요. त्यसलाई हामीले उल्टोतर्फ हेर्ने हो भने त्यसको ठिक विपरीत हेर्ने हो भने चाहिँ त्यस्तो धनी मान्छेहरू जो बलवान छन्, शक्तिशाली छन्, हरेक कुरामा चाहिँ बलियो मान्छे चाहिँ उसले चाहिँ आफूभन्दा कमजोर अनि गरिबलाई साथी बनाउन उसले चाहँदैन, उसलाई मन पर्दैन। 그런 관계는 좋은 친구가 될 수가 없어요. त्यस्तोमा चाहिँ भनौँ न त्यो त्यस्तो अवस्थामा त्यस्तो सम्बन्धमा चाहिँ एकदम असल साथीहरू हुन सक्दैनन्। 그래서 하나님께서 우리에게 두 가지 계명을 주셨어요. अनि परमेश्वरले हामीलाई दुईवटा ज्ञानहरू दिनुभएको छ। 하나는 하나님 아버지를 내 마음과 뜻과 몸을 다해서 사랑하라. अनि परमेश्वरले भन्नुभएको छ कि मेरो मन अनि मेरो तन मन धन अनि सब सारा हृदयले चाहिँ परमेश्वरको महिमा गर, परमेश्वरलाई प्रेम गर। 그리고 내 이웃을, 내 형제를 내 몸과 같이 사랑하라. अनि दोस्रो चाहिँ उहाँको महान आज्ञामा दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफै जस्तै प्रेम गर। 그렇지만 우리는 그렇게 사랑할 수 있는 능력도 없어요. 사랑할 수 있는 힘도 없어요. त्यस्तो गर्नको लागि जसरी उहाँले भन्नुभयो जस्तै गर्नको लागि चाहिँ आफ्नो छिमेकीलाई आफै जस्तै प्रेम गर्नको लागि हामीसँग त्यसको सामर्थ्य शक्ति मेरो बलबाट मैले गर्न सक्दिनँ। 그래서 우리의 생명 되시고 우리의 능력 되시는 우리의 지혜 되시고 우리의 사랑 되시는 예수님이 우리에는 필요한 것이죠. त्यसले गर्दा चाहिँ हामीलाई शक्ति दिनुहुने, हामीलाई जीवन दिनुहुने, हामीलाई चाहिँ सामर्थ्य दिनुहुने, हामीलाई चाहिँ प्रेम गर्न सिकाउनुहुने हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो जीवनको लागि आवश्यक पर्दछ। 그래서 예수님이 우리를 죽기까지 사랑하신 그 사랑을 힘입어야 우리는 사랑할 수 있는 것이죠. अनि येशू प्रभुले हामीलाई त्यो अनन्तको मृत्युसम्मको त्यो प्रेम हामीलाई गर्नुभयो, हाम्रो निम्ति उहाँ मर्नुभयो, त्यो प्रेम हामीले चाहिँ पाउनुपर्छ, त्यो धारण गर्नुपर्छ र त्यो येशूको प्रेम हामीले धारण गरिसकेपछि मात्र हामीले अरूलाई आफू जस्तै प्रेम गर्न सक्छौँ। 정말 진정한 친구가 될 수 있는 것은 나보다 낮은 사람들을 예수님이 주신 그 사랑으로 섬길 때 그 사랑을 받은 자들이 친구가 될 수 있는 것이죠. त हामीले साँच्चै भन्ने हो भने म एकदमै असल साथी हुन चाहन्छु भन्ने धारणा विचार गर्नुहुन्छ भने त्यो परमेश्वरको प्रेम, ख्रीष्ट येशूको प्रेम धारणा गरेर मभन्दा कमजोर मान्छेलाई, मभन्दा सानो अथवा मभन्दा गरिब मान्छेलाई हामीले प्रेम गर्न सकौँ ताकि त्यसबाट परमेश्वरको महिमा हुन सकोस्। 그럴 때 우리는 새로운 친구를, 진정한 친구를 얻을 수 있는 것입니다. त्यसले गर्दा हामी चाहिँ त्यस्ता नयाँ साथीहरू जो चाहिँ भर्खर आउनुभएको छ, कमजोर मान्छेहरूलाई चाहिँ हामीले चाहिँ खोज्नुपर्छ, उहाँहरूलाई भेटाउनु पर्दछ। 그래서 물은 높은 데서 낮은 곳으로 계속 흘러서 바다로 들어가는 것이죠. पानी चाहिँ जहिले पनि अग्लो ठाउँबाट होचिँदै होचिँदै अथवा तलतिर बग्दछ। 바다에 들어가면 그 넓은 곳에 그 많은 물을 만날 수 있는 것이죠. अनि त्यो त्यसरी बगेको नदीको पानी चाहिँ समुद्रमा गएर चाहिँ मजाले भनौँ समुद्रसँग भेट हुन्छ, ती मिल्छ। 그래서 우리에게는 예수님이 필요한 것입니다. त्यसले गर्दा त्यसको लागि हामीलाई चाहिँ विश्वासमा जिउनको लागि अनि त्यस्तो असल साथी बन्नको लागि चाहिँ हाम्रो निम्ति सबैको निम्ति येशू प्रभु चाहिन्छ। 그래서
중풍병자의 친구들이 그 예수님이 필요하기 때문에 예수님을 만나기 위해서 지붕을 뚫은 거예요. अनि त्यो पक्षघात भएका साथी बिरामीको साथीहरूले चाहिँ येशू प्रभुलाई भेट्नको लागि कतिसम्म गरे? 예수님은 그 중에 야, 왜 지붕을 뚫고 내려와? 니네들 그렇게 하면 안 돼! 이렇게 야단치지 않으시고 그들이 그렇게 해서 예수님 만나려고 하는 그 믿음을 보셨다는 것이죠. अनि त्यो बेलामा जसरी त्यो घर भत्काएर घरको छानो भत्काएर चाहिँ त्यो पक्षघातीको साथीहरूले चाहिँ त्यहाँ येशूको छेउमा लाँदाखेरि येशू प्रभुले चाहिँ हप्की तप्की गर्नु भएन, किन तिमीले यस्तो गर्यो भनेर उहाँले चाहिँ तिनीहरूलाई चाहिँ हप्की तप्की लगाउनु भएन, तर उहाँले चाहिँ प्रेम गर्नुभयो। 이 중풍병자는 친구들의 믿음을 통해서 예수님으로부터 구원을 받았어요. तर यो पक्षघाती हामी यहाँ हेर्दाखेरि वचनको खण्डबाट हेर्दाखेरि चाहिँ येशू त्यो पक्षघातीको बिरामी जो बिरामी थिए उसको साथीहरूको विश्वासद्वारा चाहिँ येशू प्रभुसम्म पुगेको कुरा हामी पाउँदछौँ। 여러분의 믿음과 여러분의 기도와 여러분들의 섬김을 통해서 영혼이 구원받기를 축복합니다. यहाँहरूको विश्वास अनि यहाँहरूको प्रार्थनाद्वारा तपाईँहरूको साथीले अनन्त जीवन पाउन सक्नु भएको होस्। तपाईँहरूको विश्वास अनि तपाईँहरूको प्रार्थना तपाईँहरूको सेवाकाईमा चाहिँ अनि यही कुरा हुन सकोस्, म यही आशीष दिन चाहन्छु। 그래서 아멘। 하나님의 나라는 위에서 밑으로 흐르는 것이에요. 세상은 밑에서 위로 올라가고 싶은 거지만 하나님 나라는 위에서 사랑이 밑으로 흘러가는 것입니다. परमेश्वरको राज्यको धार्मिकता चाहिँ अनि परमेश्वरको राज्यदेखि स्वर्गदेखि तलतिर आउने कामहरू हुन सक्छ। त्यो उहाँको स्वर्गीय धार्मिकता अनि परमेश्वरको चाहिँ प्रेम संसारमा आइरहेको हामी पाउँदछौँ। यहाँ संसारबाट माथि जाने कुरा होइन। 그래서 5절에 보면은 예수께서 그들의 믿음을 보시고 중풍병자에게 이르시되 작은 자야 내 죄 사함을 받았느니라. 5 पदमा हामी यसरी पाउँदछौँ, येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीले भन्नुभयो, यी छोरा तिम्रा पापहरू क्षमा भए। 아멘. आमेन। 너무나 쉽잖아요. 어려운 것이 아니잖아요. 만약에 반대라면 나보다 힘 있는 사람, 나보다 돈 많은 사람, 나보다 능력 있는 사람한테 가서 내가 그들의 영혼을 구원하기는 너무나 힘들어요. 왜냐하면 그들은 필요한 게 거의 없어요. 다 있으니까. 그런데 힘들고 어려운 사람들, 병든 사람들, 그들에게는 어떤 도움이라도 필요해요. 그들에게 갔을 때 우리가 그들을 사랑하기가 더 쉽다는 것이에요. हामीलाई यसलाई सजिलो छ भन्ने हो भने जसरी धनी मानिस जोसँग सबै कुरा सम्पन्न छ त्यस्ता मानिसहरूलाई हामीले चाहिँ प्रभुमा ल्याउन सक्दैनौँ र तिनीहरूलाई कुनै पनि कुराको आवश्यकता परेको हुँदैन। उनीहरूसँग सबै कुरा छ, मलाई केही पनि चाहिँदैन भन्ने कुराहरू हुँदछ भने, तर यहाँ पापी मान्छे बिरामी मान्छे, रोगी मान्छे, कमजोर मान्छे, अशक्त मान्छेहरूलाई चाहिँ प्रभुमा हामीले ल्याउन सक्छौँ ताकि परमेश्वरबाट उहाँहरूको चाहिँ उद्धार र मुक्ति हुँदछ। 그리고 예수님께서 이제 그 비밀을 알려주시는 거예요. 그리고 이 세상에 가난하고 병들고 또 세상 사람들이 싫어하는 세리나 죄인들 또 창녀들 이런 버림받은 그런 사람들을 말씀하신다. अनि परमेश्वरको पुत्र ख्रीष्ट येशूले चाहिँ संसारमा भएका जुन अप्ठ्यारो परिस्थितिबाट गुज्रेका, मन भाँचेका, बिरामीहरू, अशक्त छन्, आँखा नदेख्ने, लङ्गडा छन्, लुलो लङ्गडा, कान नछुने यस्ता मान्छेहरूलाई चाहिँ अनि संसारकोबाट आशा नभएका मान्छेहरूलाई चाहिँ उहाँले छान्नु भयो र उहाँलाई चाहिँ निको पार्दै अनि उहाँको सेवाकाई गर्नुभएको कुरा हामी वचनमा पाउँदछौँ। 세상에 권세 있는 사람들은 그런 사람들을 싫어하고 멀리하고 싶어요. अनि संसारका मानिसहरूले चाहिँ जो अशक्त छन्, जो चाहिँ उहाँहरूको शरीरमा भनौँ न विभिन्न किसिमको रोगहरू लागेका मान्छेहरूलाई चाहिँ मन पराउँदैन, तिनीहरूबाट टाढा हुन चाहन्छन्। 그래서 바리새인 서기관들이 예수님이 세리와 죄인들을 만나 식사하는 것을 보고 너무 싫어했어요. अनि फरिसी र सदुकीहरूले चाहिँ येशू प्रभुले चाहिँ त्यस्ता व्यक्तिहरू जो चाहिँ फरिसी र सदुकीहरूको त्यो बेलाको व्यवस्था अनुसार चाहिँ पापी अनि नराम्रा अनि अधर्मी मान्छेहरू, त्यो समाजबाट बहिष्कार भए जस्तो मान्छेहरूसँग चाहिँ उनीहरूले त्यो सोध्दथे। त्यस्तो मान्छेहरूसँग येशू प्रभुले सँगै बसेको, सँगै हिँडेको चाहिँ मन पराउँदथे। 세리 중에서 한 사람 마태를 예수님이 콜링해요. त्यही कर उठाउने मध्येबाट चाहिँ मत्ती भन्ने एकजना व्यक्तिलाई चाहिँ परमेश्वर भनौँ येशू ख्रीष्टले बोलाउनु भयो। 그 사람이 유명한 마태복음을 쓴 유명한 तर त्यो कर उठाउने व्यक्ति जसलाई परमेश्वरको पुत्र येशू ख्रीष्टले बोलाउनु भयो र उहाँको पछि लाग्नु भयो, उहाँद्वारा नै मत्तीको पुस्तक लेखिएको हो। 우리는 이제 예수님 앞에서는 실망할 필요가 없어요.
예수님 앞에서 우리는 이제 부끄러워할 필요가 없어요. भनौँ न हामीलाई चाहिँ यीशु प्रभुको अगाडि जानलाई हामी चाहिँ एकदमै असल हुनुपर्छ भन्ने छैन, हामी जस्तो छौँ त्यस्तै जान सक्छौँ। 왜냐하면 예수님이 찾으시는 사람이기 때문에. किनभने उहाँले हामीलाई चुन्नु भएको छ, हामीलाई केही असर फरक पर्दैन, हामी जस्तो भए पनि 우리는 उहाँको 또 अगाडि जान 예수님이 सक्छौँ। 필요한 사람이기 때문에. किनभने हामीलाई चाहिँ प्रभु यीशु ख्रीष्टलाई आवश्यक पर्ने व्यक्ति हौँ। 그래서 우리는 너무너무 감사해요. हामी धन्यवाद दिन्छौँ उहाँको लागि, यसको लागि। 예수님이 이 땅에 오신 것은 죄인들을 부르러 오셨다고 말씀하셨어요. यो प्रभु यीशु ख्रीष्ट संसारमा आउनुको उद्देश्य भनेको चाहिँ पापीहरूलाई बचाउनको लागि हो, 그리고 죄인들을 구원하러 오셨다고. अनि पापीहरूले उद्धार र मुक्ति पाउन् भन्ने उद्देश्य हो। 그래서 우리는 너무 기쁜 거예요. हामी चाहिँ एकदम खुसी हुनुपर्छ, हाम्रो लागि त्यो एकदम आनन्दको कुरा हो। 예수님만 믿으면 죄를 용서받을 수 있어요. येशूलाई विश्वास गर्यो भने हामी चाहिँ पापबाट क्षमा पाउन सक्छौँ। 예수님만 믿으면 우리는 구원의 열차를 탈 수 있어요. हामी येशूमा विश्वास गर्यो भने हामीले अनन्तको जीवन पाउँछौँ, उद्धार पाउँछौँ उहाँमा। 그래서 영원한 생명, 아난다 지원, 영원한 생명에 들어갈 수 있어요. हामी अनन्तको जीवन पाउँछौँ, उहाँमा अनन्त जीवन छ, अनि आनन्द शान्ति खुसी हाम्रो निम्ति हुँदछ। 그래서 하늘에 하나님의 평강을 받을 수 있는 अनि 자격이 있어요. परमेश्वरबाट त्यो संसारको स्वर्गको शान्ति आनन्द हामीले पाउन सक्छौँ। 또 하나님의 아멘. 나라에서 누릴 수 있는 굿이 이 기쁨을 받을 수 있어요. जसरी स्वर्गमा हामी सोच्छौँ स्वर्गमा कति आनन्द शान्ति होला भन्छौँ, त्यो स्वर्गीय शान्ति आनन्द हामीले यहाँ बसी बसी प्राप्त गर्न सक्छौँ, मात्र यसोमा विश्वास 이것은 이 गर्नुपर्छ। 땅에서 이 세상에서 얻을 수 없는 것이. त्यस्तो कुराहरू हामीले यो संसारबाट अनि यो हाम्रो कुनै पनि शक्ति बलले त्यो प्राप्त गर्न सक्ने कुरा होइन। 그래서 우리는 항상 기쁨으로 감사함으로 살 수 있게 되는 것입니다. हामी त्यसो गर्न सक्यौँ, उहाँमा विश्वास गरेर जियौँ भने हाम्रो जीवनमा सधैँ खुसी र आनन्दले हामी बाँच्न सक्छौँ। 오늘 가장 핵심적인 말씀은 바로 중풍병자를 구원받도록 예수님께 인도한 내 친구라는 것이에요. आजको वचनको मुख्य सार भनेको, हामी प्रमुख कुरा बुधा भनेको चाहिँ त्यो पक्षघाती बिरामी जो थियो उसको 4 जना साथीहरूको विश्वासद्वारा चाहिँ त्यो व्यक्ति जो बिरामी पक्षघाती बिरामी निको भएर उद्धार पाएको, प्रभु यीशु ख्रीष्टबाट उद्धार र मुक्ति पाएको कुरा हामी पाउँदछौँ। 내 주변에 최소한도 나와 함께 할 수 있는 믿음의 친구 4명 이상을 얻으시기를 축복합니다. यहाँहरूको जीवनमा, यहाँहरू जिउने क्रममा चाहिँ तपाईँहरूको वरिपरि तपाईँ एकजना हुनुहुन्छ, तपाईँको 4 जना व्यक्ति जो असल व्यक्ति परमेश्वरमा विश्वासमा दरिलो भएको व्यक्तिहरू भेट्न सक्नुभएको होस्, तपाईँहरूलाई यही आशा दिन चाहन्छु। आमेन। 서로 어떤 것이든지 자기 마음을 열고 보여줄 수 있고 또 서로 나눌 수 있는 그런 친구. आफूले आफैलाई विचार गरौँ, म कस्तो छु भनेर आफूलाई जाँचौँ र मेरो निम्ति कस्तो असल साथीहरू हुन सक्छन् भनेर विचार गरौँ। त्यस्तो कुराहरू आफूले परिवर्तन गर्नुपर्ने कुरा छ भने पनि परिवर्तन गरौँ र तपाईँहरूको निम्ति असल साथीहरू भेट्न सक्नुभएको होस्। 그래서 내 마음속에 감춰놓은 어떠한 비밀도 어떠한 수치스러운 비밀도 오픈해놓고 이야기할 수 있는 그런 관계, 그런 믿음의 친구들을 만들기를 축복합니다. यहाँहरूलाई यही भन्न चाहन्छु, यहाँहरूको जीवनमा यस्तो असल कुरा हुन सकोस्, आशिष पनि मिलोस् परमेश्वरबाट। तपाईँहरूको आफ्नो हृदयमा भएका कुराहरू, नराम्रो असर जस यहाँ भएका चाहिँ एकदमै चिन्ता र फिक्री कुराहरू जति पनि छन् त्यो भन्न नसकेको अवस्था तपाईँहरू हुनुहुन्छ भने पनि त्यो कुराहरूलाई सेयर गर्न सक्ने त्यस्तो एउटा असल सम्बन्ध को कुराहरू अघि बढाउन सक्नुभएको होस्। त्यस्ता साथीहरू तपाईँहरूको निम्ति हुन सकोस्, यही नै आशिष दिन चाहन्छु। आमेन। 11월 1일부터 21일까지 지금 우리 여기 붙어 있는 2020 다니엘 기도회를 지금 하고 있는데요. 다니엘이 바로 세 친구가 있더라고요. हामीले चाहिँ 2020को चाहिँ दानियल प्रार्थना छ, यहाँ दानियल खिदो चाहिँ अनि 11को 1 देखि नोभेम्बर 1 देखि 21 सम्म भइरहेको छ, त्यो चाहिँ हामीले गरिरहेको छौँ। त्यसमा चाहिँ दानियलको प्रार्थनाको विषयमा चाहिँ उहाँको चाहिँ 3वटा साथीहरू हामी पाउँदछौँ। 다니엘서 1장 6절 8절 한번 읽어보겠습니다. दानियलको पुस्तक 1को 3 देखि 8सम्म हामी पढ्नेछौँ। 그들 가운데는 유다 자손 곧 다니엘과 하나냐와 미사엘과 아사랴가 있었더니 6절 यी मध्ये कोही यहुदाका कुलका थिए, दानियल, हनन्या र मिसाएल र अजर्याहा। 다니엘은 뜻을 정하여 왕의 음식과 그가 마시는 포도주로 자기를 더럽히지 아니하리라 하고 자기를 더럽히지 아니하도록 환관장에게 구하니 तर दानियलले राजकीय भोजन र दाखमध्ये खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृत कहाँ अनुमति मागे। 다니엘이 마음을
생각의 뜻을 결정했어요. अनि दानियलको चाहिँ यहाँ जुन कुरा हामीले यहाँ दृष्टान्तमा पाउँदछौँ कि दानियलले चाहिँ आफूलाई चाहिँ जाँचेको छन् र अनि म चाहिँ यो कुराबाट चाहिँ पर हुनुपर्छ भन्ने कुराको निर्णय गरेको पाउँदछौँ। 절대로 그 바로 이 왕이 주는 음식 아무리 좋은 거라도 자기들은 먹지 않겠다는 거죠. दानियलले यो निर्णय गरेको छ कि आफूलाई अशुद्ध पार्ने जुन राजकीय भोजन छ र दाखमध्य छ म खाने छैन भनेर उनले चाहिँ त्यो निर्णय गरेको छन्। 왜냐하면 나는 거룩한 하나님을 믿는 유다 민족 중에 한 사람이라는 것을 기억한 것입니다. दानियलले यो कुरा सम्झे कि यहुदाको कुलमा जन्मिएको म एकजना व्यक्ति जुन चाहिँ पवित्र परमेश्वरको पछि लाग्ने व्यक्ति भएको हुनाले म आफूलाई कुनै पनि हातमा अशुद्ध पार्दैन भनेर दानियलले त्यो कुरा बुझ्नुभयो। 다니엘은 마음을 지킨 거예요. दानियलले आफ्नो हृदयमा चाहिँ त्यो कुरा चाहिँ मैले त्यो चाहिँ निर्णय गरेँ म यो गर्छु भनेर सोचेँ। 너희 마음을 지키라. 너희 생각을 지키라. 그곳에 생명이 있다고 말씀하십니다. अनि त्यो वचनमा भनेको छ कि आफ्नो हृदयलाई चोखो राख, आफ्नो हृदयलाई अशुद्ध पार्ने काम नगर, त्यो हृदयमा चाहिँ तिमीहरूको जीवन रहेको हुन्छ। 그래서 다니엘과 세 친구들이 불 속에 들어가서도 불에 타서 죽지 않고 살아나는 놀라운 역사가 있었습니다. त्यही कारणले चाहिँ उसको साथीहरूलाई चाहिँ दानियलको प्रार्थनाद्वारा चाहिँ त्यो साथीहरू चाहिँ अप्ठ्यारो परिस्थितिबाट गुज्रे पनि यहाँ बचेको कुराहरू हामी पाउँदछौँ। 그래서 우리는 이제 믿음으로 믿음의 친구들과 하나님 앞에 생명을 드리는 믿음을 드리는 삶을 살아야 됩니다. हाम्रो जीवन भनेको चाहिँ हाम्रो विश्वासमा जिएको जीवन, त्यो विश्वासको जीवन आफूले जिउँदाखेरि चाहिँ आफूले आफ्नो साथीहरूलाई पनि बचाउन सक्ने त्यो विश्वास, त्यो अधिकार, त्यो सामर्थ्य हामी राख्न सकौँ। अनि परमेश्वरले हामीलाई यही चाहनुहुन्छ। 앞으로 이제 이 세대는 점점 마지막을 향해서 달려가고 있습니다. यसरी हामी अघि बढ्न सक्यो भने हाम्रो जीवन चाहिँ अघि बढ्ने क्रममा चाहिँ बढ्दै विश्वासको जीवन चाहिँ बढ्दै हामी अन्तसम्म स्थिर रहन सक्छौँ। 예수님이 다시 오실 때가 점점 가까이 가고 있는 것입니다. हामीले यो विचार गरौँ कि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन चाहिँ एकदमै नजिक हुँदै गइरहेको अवस्था छ। 그래서 지금 동성애나 하나님이 죄라고 하는 그것을 죄가 아니라고 하면서 동성애를 조장함으로 하나님 말씀에 거역하는 이 세대가 일어나고 있어요. अहिले चाहिँ परमेश्वरको वचनहरू चाहिँ पुरा हुँदै गएको अनि धेरै कुराहरू परमेश्वरले जे भविष्यवाणी गरेको कुराहरू चाहिँ पुरा हुँदै गएको अवस्थामा छौँ हामी। 예수님 다시 오실 때까지 우리는 마음을 지키고 믿음을 지켜야 돼요. अनि यसो प्रभु फेरि आउनु हुँदा चाहिँ हामी चाहिँ आफ्नो हृदयमा एकदम स्थिर भएर विश्वासमा अडिग भएर बस्नुपर्दछ। 그래서 어떠한 환난 어려움이 온다 할지라도 그 믿음을 지키기 위해서는 혼자는 어렵다는 것이에요. जस्तोसुकै अवस्थामा भए तापनि जस्तोसुकै अवस्था परिस्थितिबाट गुज्रिनु परे पनि हामी विश्वासमा चाहिँ बलियो भएर रहनुपर्छ। 믿음의 친구들이 필요하다는 것이에요. तर हामीलाई अप्ठ्यारो परिस्थितिबाट हामी एक्लै भयो भने हामी अप्ठ्यारो परिस्थिति हुन्छ, तर त्यसको लागि चाहिँ हामीलाई चाहिँ विश्वासको साथीहरू भयो भने हामीलाई चाहिँ एकअर्कामा प्रार्थना गर्ने उत्साह दिने कामहरू गर्न सक्छौँ। 그래서 예수님처럼 좋은 친구를 찾지 말고 예수님처럼 좋은 친구로 가면 되는 거예요. येशू प्रभु जो असल हुनुहुन्छ उहाँ जस्तै असल साथी असल मित्र नखोज्नुहोस्, तर तपाईँ चाहिँ उहाँले बनाउनु भएको जस असलै बन्नुपर्छ, तर आफू असल भइदिनुहोस्। 가정에서도 가족들에게 내가 정말 좋은 친구가 돼요. अनि परिवारको बिचमा पनि तपाईँ चाहिँ एकदम असल साथी हुन सक्नुहोस्, असल मित्र बन्नुहोस्। 또 회사에서도 내가 다른 사람들에게 좋은 친구로 인정을 받아야 돼. यहाँहरू चाहिँ आफूले काम गर्ने कार्यस्थलमा पनि अरूहरूको अगाडि चाहिँ असल साथी भइदिनुहोस्। 또 교회에서도 공동체에서도 내가 좋은 친구로 다른 친구들에게 다가가야 돼. अनि मण्डलीमा आउँदा पनि मण्डलीमा सेवाकाई गर्दा पनि आफू चाहिँ असल साथी हुनुहोस्, ताकि अरूले तपाईँलाई देखेर पनि उहाँहरूको जीवनमा पनि त्यो कुराहरू हुन सकोस्। 그럴 때 여기저기에서 좋은 친구들이 계속 나타나는 거예요. त जहाँ भए पनि हामी यहाँ रहे पनि अन्त गए पनि हाम्रो निम्ति असल साथीहरूको आवश्यकता पर्दछ। 그래서 우리 한 사람 한 사람이 가는 곳곳마다 좋은 친구들이 다시 나타나는 거예요. 좋은 친구들이 또 나타나요.
हामीले जसरी हामीले एकले अर्कालाई असल साथी रूपमा पायौँ भने बनाउन सक्यौँ भने चाहिँ त्यो साथीले अर्को ठाउँमा गएर फेरि असल साथी बनाउँछन् र असल मान्छेहरू हुन्छन् असल साथीहरूले। 그래서 오늘 마지막 말씀에 생배 조각 낡은 옷에 붙이는 자가 없나니 이는 기운 것이 그 옷을 당기어 헤어짐이 더하게 되며 새 포도주는 낡은 가죽 부대에 넣지 아니하나니 그렇게 하면 부대가 터져 포도주도 쏟고 부대도 버리게 됨이라. अन्तिमतिर हामी आइसकेका छौँ। हामी अन्तिमको हिसाबमा चाहिँ मत्ती 9को 16-17 पढ्नेछौँ है। यहाँ यसरी लेखेको छ, कसैले पुरानो वस्त्रमा नयाँ कपडाले टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन् बढी फाट्छ। कसैले पुरानो छालाको मशकमा नयाँ दागमध्ये राख्दैन, न त मशक फुट्छ र दागमध्ये पोखिन्छ र मशक नष्ट हुन्छ, तर नयाँ दागमध्ये नयाँ छालाको मशकमा राखिन्छ र दुवै जोगिन्छन्। 아멘. आमेन। 우리의 생각의 틀을 이제 바꿔야 돼. अहिले हामीले चाहिँ आफूमा भएको विचार चाहिँ चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। 예수님의 말씀으로 우리의 생각의 기준들을 바꿔야 돼. अनि यीशु प्रभुको वचनद्वारा अनि उहाँको शिक्षाद्वारा हाम्रो हृदयमा भएका कुराहरू नराम्रो कुराहरू चाहिँ हामी चाहिँ राम्रोतिर लैजाउँ। 단순하게 아주 심플하게 예수님이 말씀하셨으면 그 말씀대로 그냥 하는 거예요. प्रभु यीशु ख्रीष्टले को वचन अनुसार हामी जिउन सकौँ, उहाँले जे भन्नुहुन्छ हामी त्यही गरौँ। 사랑하라 하면 사랑하기로 결정하면 되는 거예요. अनि प्रेम गर भन्नुभएको छ भने प्रेम गर्ने गर्छु भनेर त्यो निर्णय गर्नुहोस्। 미워하지 말라 버리라 그러면 버리면 돼요. कसैको चाहिँ कसैलाई चाहिँ नदोष्याऊ, कसैलाई चाहिँ घृणा नगर भन्नुभएको छ, त्यो चाहिँ त्यो घृणा गर्ने कुराहरू हाम्रो हृदयबाट हटाउँ। 버리려고 그러니까 머리가 복잡해 아까워. 그렇게 생각하지 말고 아 예수님이 버리라고 그랬어. तर 버려. हामीलाई चाहिँ अरूलाई घृणा नगर, अरूको चाहिँ कुरा नकाटा भनेको हुन्छ, तर त्यो कुरा हामी गर्न सक्दैनौँ। तर हामीले चाहिँ त्यो बेलामा चाहिँ प्रभु यीशु ख्रीष्टले हामीलाई के भन्नुभएको छ त्यो कुरा हामीले सम्झना गरौँ। हाम्रो हृदयबाट त्यो कुराहरू नराम्रो कुराहरू हामी हटाउन सक्छौँ। 그래서 예수님이 하늘에서 너 저 땅에 내려가라 하나님 말씀하셨을 때 아 싫어요 안 내려갔으면 아무 일도 안 일어나요. हामी पाउँदछौँ, हामी हेरौँ, हामी बुझ्छौँ जसरी प्रभु यीशु ख्रीष्टलाई पिताको आज्ञा उहाँले चाहिँ कसरी पालना गर्नुभयो। तिमी संसारमा जाऊ, संसारको उद्धारकर्ता भएर जाऊ भन्दाखेरि उहाँले चाहिँ होइन म जान्न भनेको भए के हुन्थ्यो। 하나님은 항상 선하십니다. परमेश्वर चाहिँ सधैँ भलो हुनुहुन्छ। 하나님의 말씀은 항상 옳습니다. 바로입니다. परमेश्वरको वचन चाहिँ सधैँ पुरा हुन्छ। 예수님이 하신 말씀은 진리입니다. अनि येशू प्रभुले भनेको वचन चाहिँ सत्य हो। 그래서 예수님이 하신 말씀대로 내가 심플하게 순종하겠습니다. अनि प्रभु येशूले भन्नुभएको त्यो वचनलाई चाहिँ मैले चाहिँ एकदम इमानदारी साथ पालना गर्नुपर्दछ। 그리하면 내가 다른 사람들에게 좋은 친구로 나아가는 것입니다. अनि त्यसो गर्न सक्यौँ भने उहाँको वचनमा हामीले पालना गर्दै ख्रिस्टीय चरित्र धारण गर्दै उहाँको प्रेमलाई लिएर हामी अघि बढ्यौँ भने मलाई अरू साथीहरूले असल साथीको रूपमा भेट्न सक्छन्। 내가 좋은 친구를 얻기 위해서 노력하지 말고 내가 좋은 친구가 돼 나아가시기를 축복합니다. यहाँहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरूको लागि आशिष हुन सकोस्। म असल साथी, मेरो लागि असल साथी कहाँ छ भनेर नखोज्नुहोस्, तर तपाईँ चाहिँ अरूको लागि असल भइदिनुहोस्। आमेन। 우리 옆에 분 한번 축복하겠습니다. 내가 좋은 친구입니다. म चाहिँ हामी एकअर्कालाई भनौँ कि म चाहिँ असल साथी असल साथी हुँ है, एकअर्काको लागि चाहिँ असल साथी हुँ। म असल साथी हुँ है, एकअर्काको लागि म तपाईँको लागि असल साथी बन्न सक्छु। 아멘. आमेन आमेन। 할렐루야 기도하겠습니다. हामी प्रार्थना गर्नेछौँ। 우리 함께 기도할 때 하나님 그렇습니다. 지금까지는 나에게 좋은 친구가 필요했습니다. हामी प्रार्थना 그러나 गरौँ है। 이제 अहिलेसम्म हामी चाहिँ 내가 좋은 असल 친구가 साथीहरू खोजिरहेको छ भने अब हामी चाहिँ भनौँ कि प्रभु म असल साथी हुन सकौँ। अहिलेसम्म मैले असल साथीहरू खोजेको थिएँ भने अबदेखि उपरान्त म चाहिँ असल साथी बन्न सकौँ भनेर हामी प्रार्थना गरौँ। 함께 기도하겠습니다. हामी सँगै प्रार्थना गर्नेछौँ। 좋으신 하나님 아버지 감사합니다. अत्यन्तै असल परमेश्वर पिता हामी धन्यवाद दिन चाहन्छौँ प्रभु 말씀하신 तपाईलाई 대로 आजको वचनद्वारा प्रभु 그들의 तपाईँ 믿음을 परमेश्वरको वचनमा 보시고 जसरी एउटा पक्षघात भएका बिरामी 작은 자를 साथीले 구원하신 प्रभु 주님. त्यो असल साथीको कारणले प्रभु 이제 좋은 त्यो पक्षघातीले चाहिँ उद्धार र मुक्ति 나아갈 पाएको 수 स्वतन्त्र 있도록 भएको 우리 कुरा हामी 마음 पाउँछौँ। 가운데 त्यस्तै प्रभु 예수님의 म 마음을 पनि प्रभु 부어주시고 तपाईँको वचनद्वारा 예수님의 जिएर 그 प्रभु 삶을 एउटा साथीको 통해서 निम्ति 배우고 असल 또 साथी बन्न सक्नु 경험하고 प्रभु र मलाई 살아갈 수 पाएर 있도록 त्यो साथीको जीवन 도와주시옵소서. परिवर्तन हुन सक्छ प्रभु। धन्यवाद प्रभु।
우리 안에 तपाईबाट सहायता गर्नुहोस् 지금까지 살아왔던 पवित्र आत्मा परमेश्वर हामीलाई सहायता 낡은 गर्नुहोस् असल 가족 साथी 부대가 हुनलाई 있습니다. परमेश्वरको 새 वचनमा 가족 रहेर 부대로 तपाईको त्यो 바꿔주시고 प्रेमले 새 प्रभु हामी 포도주를 खराब 담게 कुराहरू प्रभु 해주시옵소서. हामीले चाहिँ 성령님께서 हटाउन 친히 सकौँ खराब 역사하시고 तपाईँले 인도하여 भन्नुभएको छ घृणा नगर 주시옵소서. शत्रुलाई प्रेम गर 주님께서 भन्नुहुन्छ 우리 प्रभु, तर 마음 हामी सक्दैनौँ 변화시키시고 तर तपाईँ परमेश्वरको प्रेमलाई लिएर प्रभु हामी 하나님의 शत्रुलाई पनि 도구로 प्रेम गर्न 좋은 सक्ने 친구로 भोकाएको शत्रुलाई खान 살기로 दिने 결정하고 अनि तिर्खाएको 나가는 शत्रुलाई पानी दिन 도와주시옵소서. सक्ने प्रभु बन्न सक्नु प्रभु 주님, हालेलुया प्रभु 감사드립니다. तपाईँलाई धन्यवाद 모든 दिन 영광 चाहन्छु सबै महिमा 올려드립니다. तपाईँलाई दिन चाहन्छु प्रभु 예수님께 येशूको नाममा 감사드리며 기도하옵나이다. आमेन 아멘. 오늘 바이블 리딩 계속 제니시스 우퍼띠 하고 있는데 아직 시작 안 하신 분은 하루에 2장씩 읽는 거예요. 하루에 2장씩. 1장부터 2장, 3장, 4장 이렇게 2장씩. 또 한 주 하신 분들은 15장, 28장. 또 여기까지 읽으신 분들은 이렇게 해서 하루에 2장씩 계속 बाइबल अध्ययनको कुरामा चाहिँ हामीलाई एउटा अध्ययन गर्न सिकाउनु भएको छ उहाँले त्यो चाहिँ हामी उत्पत्तिको पुस्तकबाट सुरु गरेको छौँ तपाईँहरूले चाहिँ जसले पढ्नु भएको छैन दिनको 2 अध्याय 2 पद पढ्नुहोस् अनि यसरी दैनिक रूपमा चाहिँ बाइबल पढ्ने बानी बसाल्नुहोस् 말씀을 통해서 우리는 하나님의 마음을 얻을 수 있습니다. हामी परमेश्वरको वचन हामीले अध्ययन गर्यौँ भने हामीले उहाँको इच्छा अनि उहाँको चाहिँ बारेमा अझै बढी जान्न सक्छौँ 오늘 네팔을 위해서 같이 한번 기도하겠습니다. हामी नेपालको लागि प्रार्थना गर्नेछौँ 네팔 나라와 민족을 위해서 코로나 우리는 많이 어려운데 हाम्रो देशको लागि 하나님이 प्रार्थना गरौँ 축복해 त्यहाँ भएका 주시도록 위해서 मानिसहरूको निम्ति 기도하겠습니다. कोरोनाले गाह्रो भइरहेको छ प्रार्थना 네팔의 गरौँ 많은 교회들과 또 नेपालमा भएका मण्डलीको लागि 믿음의 प्रार्थना गरौँ 사람들이 अनि 날마다 विश्वास 새로 गर्ने 새로 मानिसहरू 증가 증가될 विश्वासीहरूको 수 निम्ति 있도록 प्रार्थना गरौँ 축복하시옵소서. 그리고 좋은 일자리를 허락하시고 साथीहरूको निम्ति 채무 असल 임금 कामहरू 때문에 उहाँले 어려운 सोचे जस्तै 가운데 कामहरू हुन 있는 सकोस् 우리 친구들 해결할 수 사람들을 있도록 마노주 바라보고. 프로나 두 형제 해결할 수 있도록 राउत साथीको लागि पनि प्रार्थना गरौँ उहाँको लागि असल काम 또 몸이 아픈 우리 환우들이 있습니다. 치료해 주시도록 बिरामी अप्ठ्यारो 기도하겠습니다. परिस्थितिबाट गुज्रेका साथीहरूलाई प्रार्थना गरौँ 그리고 어제 네팔 카트만두 아나나처치 온라인 예배를 함께 드렸습니다. 다음 주에는 해또오다 라와지번 처치 예배 드리는데 그곳에 성령께서 함께 해 주시옵소서. हिजो चाहिँ हामीले चाहिँ अनलाइनबाट अनि नेपालमा भएको हाम्रो आनन्द मण्डलीको विश्वासीहरूको बिचमा हामीले पनि हाम्रो चाहिँ सङ्गति भयो र अर्को हप्ता चाहिँ हामी हेटौडामा रहेको नवजीवन एजी चर्चको शाखा चर्चमा हामी सङ्गति गर्नेछौँ 네팔에 있는 우리 प्रार्थना 가족들 गर्नुहोला। 또 초리초라를 위해서 기도하겠습니다. हाम्रो नेपालमा भएका हाम्रो परिवार अनि हाम्रो छोराछोरीको लागि हामी प्रार्थना गरौँ 하나님이 지혜를 주시고 믿음을 주셔서 다음 세대에 하나님께 쓰임 받는 리더로 세움 받게 해 주시옵소서. यहाँहरूको लागि परमेश्वरबाटको ज्ञान बुद्धि लिएर अनि आउने दिनहरूमा परमेश्वरको राज्य विस्तार गर्नलाई एउटा लिडरको रूपमा अनि अगुवाको रूपमा हुन सक्नुभएको होस् हामी यसको लागि प्रार्थना गरौँ 함께 기도하겠습니다. हामीसँगै प्रार्थना गर्छौँ 좋으신 하나님 아버지 감사합니다. हालेलुया 주님 परमेश्वर पिता हामी 사랑하시는 तपाईँलाई 네팔 फेरि पनि 민족, धन्यवाद 네팔 दिन 나라를 चाहन्छौँ 축복해 प्रभु तपाईँ 주시고 परमेश्वर हाम्रो देशको निम्ति हामी प्रार्थना गर्न 네팔의 चाहन्छौँ प्रभु 교회들이 हाम्रो देशमा 부흥되게 जुन कोरोना भाइरसको 해주시옵소서. कारणले प्रभु धेरै अप्ठ्यारो परिस्थिति कोरोना भाइरस이나 여러 प्रभु 가지 तपाईँले 어려운 जोगाउनुहोस् त्यहाँका 것이지만 मानिसहरूलाई तपाईँबाट 주님을 ज्ञान बुद्धि प्रभु 바라보며 हालिदिनुहोस् प्रभु 믿음으로 अनि के 일어나게 गर्नुपर्ने के गर्न नपर्ने 해주시옵소서. कुराहरूमा 하나님 प्रभु तपाईँबाट 기쁘시게 하는 ज्ञान 나라 बुद्धि चलाउनु 하나님을 प्रभु त्यहाँका मानिसहरू एकदमै हट्टी छन् प्रभु गर्न नहुने कामहरू गरिरहेका छन् प्रभु जान्न नहुने गरिरहेका छन् प्रभु भिडभाडमा गरिरहेका छन् प्रभु भेला भइरहेका छन् प्रभु चाडपर्व मनाइरहेका छन् प्रभु यी कुराहरूबाट जोगाउनुहोस् प्रभु तपाईँले उहाँहरूलाई चाहिने ज्ञान बुद्धि तपाईँबाट आएको होस् प्रभु हाम्रो देशमा तपाईँ परमेश्वरको आशिष लिएर राख्नुहोस् प्रभु त्यहाँ भएका मण्डली अनि त्यहाँ भएका विश्वासीहरूको लागि प्रार्थना गर्छन् प्रभु अगुवा पास्टरको लागि प्रार्थना गर्छन् प्रभु त्यहाँको निम्ति कोरोना भाइरसको कारणले गर्दा उहाँको जीवन प्रभु कष्टकर रूपमा बिताउनु भएको छ प्रभु उहाँलाई आशिष दिनुहोस् प्रभु उहाँहरूमा तपाईँ परमेश्वर जस्तोकै परिस्थितिबाट पनि गुज्रिनु भए पनि प्रभुमा महिमा गर्ने परमेश्वरको वचनहरू पढ्ने तपाईँसँग प्रार्थना गर्ने कामहरू उहाँले गर्नुभएको छ प्रभु धन्यवाद छ प्रभु हाम्रो परिवारमा पनि प्रार्थना गर्न चाहन्छ प्रभु उहाँहरूको निम्ति हुन सकोस् असल सुसाध्य 감사드리며 धन्यवाद सबै बिन्ती प्रार्थना 이제는 우리 주 예수 그리스도의 은혜와 하나님 아버지의 크신 사랑하심과 성령님의 교통하심으로 이제 중풍병자의 친구들과 같이 좋은 친구로 살아가기로 결정하고 나가는 당신의 사랑하는 자녀들 머리 위에 또 네팔 이 나라 이 민족 위에 세계 열방 가운데 하나님의 나라를 위하여 수고하시는 선교사님들 그 사역과 그 삶 위에 이제로부터 영원히 함께 계실지어다. 아멘. 아멘. 다 함께 일어나서 슬로건하고 주기도문으로 마치겠습니다. 슬로건 준비. 일어나라 빛을 발하라. Today, tomorrow, today, tomorrow, today, tomorrow.
We are Himalayan military. I am Himalayan missionary. 아멘, 아멘, 아멘. 할렐루야. 감사합니다. 주기도문 하겠습니다. 수루. 우리 주 예수 그리스도 하나님의 구원하신 주 우리가 우리에게 죄중에 살고 우리 죄를 쌓여 우리를 시험에 들지 말게 다만 하게 하옵소서. 대개 나라와 권세와 영광이 아버지께 영원히 있사옵나이다. 아멘. 할렐루야. 감사합니다. 할렐루야. सङ्गति सकिएको छ सङ्गति आजको सङ्गति सकेको